संविधान सभाको निर्वाचनका लागि निरन्तर दबाव त्यति बेलाका चर्चित आन्दोलनहरू थिए। संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन अगावै नेतृत्वबाट हटाइएपछि पार्टीमा वैचारिक र संगठनात्मक विचलन सुरु भयो। पहिलो महाधिवेशनबाट सुरु भएको दक्षिणपन्थी प्रवृत्ति केशरजंग रायमाझी महासचिव बनेसँगै दक्षिणपन्थी अवसरवादका रूपमा विकास भयो। पार्टीको दोस्रो महाधिवेशनमा रायमाझीले गणतन्त्रको कार्यक्रम बदल्ने प्रयास गरे। उनको प्रयास त विफल भयो, तर महाधिवेशनबाट पारित गणतन्त्रको कार्यक्रमलाई रायमाझीले अगाडि बढाएन। कांग्रेसको दमन र रायमाझीको दक्षिणपन्थी अवसरवादी नेतृत्वका कारण तानाशाही कदम विरुद्ध कम्युनिस्ट पार्टीको प्रतिरोधी क्षमता कमजोर हुँदै गएको थियो। दुई 2018 सालमा आयोजित दरभंगा प्लेनमले केशरजंग रायमाझीलाई महासचिवबाट हटायो। उनी तेस्रो महाधिवेशनबाट पार्टीबाटै निष्कासित भए। तर तेस्रो महाधिवेशनबाट पारित राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम र सर्वाधिकार सम्पन्न संसदको स्थापनाको नाराले आन्दोलनलाई सही दिशा दिन सकेन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखा परेका विभाजन, ध्रुवीकरण र विवादका असर नेपाल कम्युनिस्ट पार्टीमा पनि पर्न थाले। मातहतका कमिटीहरूले आफूलाई केन्द्रबाट अलग घोषणा गर्न थाले। कतिपय नेताहरू पलायन भए। नेपाली कम्युनिस्ट आन्दोलनमा विभाजन, विखण्डन र विघटनको दुःखद श्रृङ्खला सुरु भयो। 2025 सालमा पुष्पलालले तेस्रो राष्ट्रिय सम्मेलन मार्फत पार्टीलाई पुनर्गठन गर्ने प्रयास गर्नुभए पनि त्यसमा सबै धारा समेटिएन। यसै पृष्ठभूमिमा भएको झापा विद्रोह 2027-28 नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनको टर्निङ प्वाइन्ट बन्न पुग्यो। यसले राजतन्त्र विरुद्ध विद्रोहको उद्घोष गर्यो। कम्युनिस्ट आन्दोलनमा उत्पन्न शिथिलता र अकर्मण्यताका विरुद्ध बलिदान, विद्रोह र पुनर्गठनको ऊर्जा सिर्जना गर्यो। शङ्करजी कता जानुहुन्छ? शङ्कर तपाईँ वाचन गर्नुहुन्छ? त्यसले पनि अलिक काम थिएन। यो कमरेडहरू, मलाई अलिकति यो रुगाखोकीको कारणले यो निकै लामो छ अझै पनि, यो प्रस्तुत गर्न अलिक समस्या भएको हुनाले म कमरेड शङ्कर पोखरेललाई आग्रह गर्छु, मेरो तर्फबाट उहाँले प्रस्तुत गर्नुहुन्छ। देखिन्छ झापा
झापा आन्दोलनले पार्टी निर्माण, विस्तार र एकीकरणको नीति लियो। प्रतिकूल शक्ति सन्तुलन एवं उग्रवामपन्थी गल्तीका कारण आन्दोलनमाथि चरम दमन भयो। तर धक्कालाई चिर्दै यो धारा 2032 सालमा कोके, 2035 सालमा नेकपा माले र 2047 सालमा नेकपा एमालेको रूपमा विकसित भयो। अर्कोतिर केन्द्रीय न्युक्लियसबाट सुरु भएको अर्को धारा चौथो महाधिवेशन, मशाल, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी र अन्ततः नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदै अगाडि बढ्यो। 3 दशकदेखि नेपाली कम्युनिस्ट आन्दोलनको मुख्यतया यिनै दुई धारामा ध्रुवीकृत भयो। विभिन्न समयमा भएका विद्यार्थी आन्दोलन, शिक्षक, मजदुर र किसान सङ्घर्ष, सीमा अतिक्रमण र भारतद्वारा गरिएका सिक्किम विलयन, महँगी, भ्रष्टाचार नियन्त्रण, जमिनको अधिकार, सरकारी दमनको विरोध र जनजीविकाका आन्दोलनलाई कम्युनिस्ट पार्टीहरूले अगुवाई गरे। 2035-36 सालको आन्दोलन र जनमत सङ्ग्रहको घोषणासँगै जनसङ्गठनहरू क्रियाशील हुन थाले। पार्टीको जनआधार बलियो बन्दै गयो। यस सन्दर्भमा छिन्ताङ र पिस्कर हत्याकाण्ड तथा दमनका विरुद्ध पार्टीले गरेको प्रतिरोधहरू उल्लेखनीय छ। 2046 सालमा संयुक्त जनआन्दोलनमा कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण भूमिका र संयुक्त नेतृत्व थियो। आन्दोलनलाई सामान्य सुधारमा सीमित राख्न चाहने नेपाली काङ्ग्रेसको प्रयासलाई चिरेर पञ्चायती व्यवस्थाको समूल अन्त्य गर्न, बहुदलीय राजनीतिक प्रणालीसहितको संविधान निर्माण गर्न पार्टीले अग्रणी भूमिका खेल्यो। 2047 सालको संविधान निर्माणमा कमरेड मदन भण्डारीले राख्नुभएको आलोचनाका 27 बुँदाहरू निकै सान्दर्भिक थिए। मार्क्सवाद लेनिनवादका आम सच्चाइहरूलाई नेपालको विशिष्ट परिस्थितिमा कार्यान्वयन गर्दै नेपाली क्रान्तिका मौलिक सिद्धान्त, कार्यक्रम, बाटो र नीति निर्माण अगाडि बढाइयो। मार्क्सवादको गहन अध्ययन, विभिन्न स्वरूपका दक्षिणपन्थी र उग्रवामपन्थी विरुद्धको सङ्घर्ष र नेपाली समाजको सूक्ष्म विश्लेषण गर्ने क्रममा कमरेड मदन भण्डारीको प्रस्तावमा नेकपा मालेले 2046 सालमा चौथो महाधिवेशनबाट जनवादी व्यवस्थामा बहुदलीय शासन प्रणालीको अवधारणा अगाडि बढायो। त्यसलाई विकसित गर्दै उहाँले जनताको बहुदलीय जनवाद प्रस्तुत गर्नुभयो। जनताको बहुदलीय जनवाद 5औं महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम र 6औं महाधिवेशनबाट नेतृत्वकारी विचारका रूपमा ग्रहण गरियो। 8औं महाधिवेशनबाट यो नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित भयो। 2051 सालमा गठित एमालेको लोकप्रिय सरकार र त्यसले अगाडि बढाएका प्रगतिशील सुधारका कामले जनताको बहुदलीय जनवादलाई समाजमा स्थापित गर्न महत्त्वपूर्ण योगदान गरे। नेपालको विशिष्ट परिस्थिति अनुरूप क्रान्तिलाई मौलिक बाटोबाट अगाडि बढाउन, प्रतिकूल अवस्थामा नेपाली कम्युनिस्ट आन्दोलनलाई जोगाउन, प्रतिक्रियावादी एवं प्रतिक्रान्तिकारी हमलाबाट आन्दोलनको रक्षा गर्न, पार्टीलाई जनताको बीचमा लोकप्रिय एवं सुदृढ जनआधार सहित स्थापित गर्न र वैधानिक ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउन नेकपा एमाले र जनताको बहुदलीय जनवादको उल्लेखनीय योगदान रहेको छ। जनताको बहुदलीय जनवाद राजनीतिक प्रणाली या कार्यक्रमको मात्रै विषय नभएर समाजको समग्र रूपान्तरणको समष्टिगत अवधारणा हो। यसै अवधिमा नेकपा माओवादीले 2052 साल फाल्गुन 1 गतेदेखि शस्त्र सङ्घर्ष सुरु गर्यो। यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गर्यो। महिला, दलित, मधेसी जनजाति लगायतका उत्पीडित वर्ग समुदायलाई जागृत र सङ्गठित गर्न तथा संविधान सभाको निर्वाचन एवं गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनको महत्त्वपूर्ण भूमिका रह्यो। आन्दोलनका यी दुई धाराबीच लामो समय प्रतिस्पर्धा, वैचारिक सङ्घर्ष, तिक्ततापूर्ण सम्बन्ध रह्यो। माओवादी पक्षबाट नेकपा एमालेका कयौं निर्दोष कार्यकर्ताहरूको हत्या समेत भयो। तर यी दुई धाराबीच संवाद, सम्पर्क पनि कायम रहँदै आयो। 12 बुँदे समझदारीले राजतन्त्र विरोधी शक्तिलाई एक ठाउँमा उभ्याउन
आन्दोलनलाई गणतन्त्रको तहसम्म विकसित गर्न तथा संविधान सभाको निर्वाचन र राज्यको पुनर्संरचना र 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने आधार तयार गर्यो। संविधान सभाबाट संविधान निर्माण गर्न तथा संविधानमा प्रगतिशील अन्तर्वस्तु तथा समाजवादी विशेषता समावेश गर्न कम्युनिस्टहरूको नेतृत्वदायी भूमिका रह्यो। इतिहासका शिक्षा, जनताको चाहना, वैचारिक राजनीतिक मतभिन्नता साँगुरिँदै गएको अवस्थाले दुई पार्टी बीच एकताको आधार निर्माण गर्दै लग्यो। प्रतिकूल विश्व परिस्थितिमा समेत नेपालमा वामपन्थी आन्दोलन लोकप्रिय रहेको, शान्तिपूर्ण बाटोबाट समाजवाद निर्माणको सम्भावना प्रबल बनेको, क्रान्तिका उपलब्धिको रक्षा तथा समाजवादी भविष्य सुनिश्चित गर्न एकीकृत कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव रहेको, नेपालले भोगिरहेको परनिर्भरता, वैदेशिक हस्तक्षेप तथा राजनीतिक सांस्कृतिक अतिक्रमणलाई अन्त्य गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमान सुदृढ गर्नका लागि बलियो वामपन्थी शक्तिको खाँचो रहेको बोधले दुई पार्टी बीच एकताको आधार निर्माण गरेका थिए। यसै पृष्ठभूमिमा 2074 साल असोज 17 गते दुई पार्टी बीच चुनावी गठबन्धन बन्यो र 2075 साल जेठ 3 गते पार्टी एकीकरण भयो। पार्टी एकतासँगै शक्ति सन्तुलन श्रमजीवी जनताको पक्षमा अनुकूल भयो। देशभक्त लोकतान्त्रिक र समाजवादका पक्षधर शक्ति सुदृढ र उत्साहित बने। वामपन्थी आन्दोलनमा सकारात्मक सन्देश प्रवाह भयो। राजनीतिक स्थायित्वको आधार निर्माण भयो। दुई पार्टीहरूको सामर्थ्य, लोकप्रियता जस्तै निर्वाचनमा प्राप्त क्रमशः 32 लाख र 13 लाख मतलाई आधार बनाएर होइन, कम्युनिस्ट आन्दोलनका दुई धाराको एकताको रूपमा अगाडि बढाउने प्रयास गरियो। मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादको रणनीतिक लक्ष्य समाजवाद, तात्कालिक कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद निर्धारण गरियो। जनताको जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने कार्यदिशा तय भयो। एकताको मनोविज्ञानलाई ध्यानमा राखेर पार्टीमा दुई अध्यक्षको व्यवस्था गरियो। महाधिवेशनसम्म सहमतिका आधारमा अगाडि बढ्ने विधि तय गरियो र महाधिवेशन समेत सहमतिमा गर्ने प्रतिबद्धता व्यक्त गरियो। एकताको आवश्यकतालाई ध्यानमा राखेर मातहतका कमिटीमा पनि दुवै पार्टीका तर्फबाट झण्डै बराबरीकै सङ्ख्यामा प्रतिनिधित्व सुनिश्चित गराइयो। तर एकता जुन हिसाबले हुनुपर्थ्यो त्यसरी हुन सकेन। जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी पनि बढ्न सकेन। एकतालाई सही ढङ्गले निष्कर्षमा पुर्याउन एमालेको एकता अनिवार्य पूर्वशर्त थियो। तर एमालेका कतिपय नेताले पुष्पकमल दाहाल प्रचण्डका अस्वाभाविक महत्वाकांक्षालाई मलदल गर्ने, नाजायज मागलाई प्रोत्साहित गर्ने र एकतालाई असन्तुलित बनाउन सहयोग गर्नुभयो। 3 महिनाभित्र एकीकरणका काम टुङ्ग्याउने भावनामा बगेर वैकल्पिक व्यवस्था बिनै सबै कमिटीहरू भङ्ग गर्ने निर्णय गरियो। स्थानीय तहमा सङ्गठनात्मक शून्यताको अवस्था सिर्जना भयो। एकताले विपक्षी सामु चुनौतीको विशाल पर्खाल खडा गरिदियो। तर विपक्षीबाट हुन सक्ने चर्को प्रतिवादलाई त्यही अनुपातमा सामना गर्ने तयारी गर्नबाट पार्टी चुक्यो। आन्दोलनका सकारात्मक पक्षहरूलाई गोलबन्द गर्दै जनभावना अनुसार कमिटी निर्माण गर्ने, सिङ्गो पार्टीलाई समृद्धिको सम्भाग शक्तिका रूपमा विकास गर्ने कुरामा केन्द्रित हुनु पर्थ्यो। तर स्थायित्व, विकास र सामाजिक न्यायलाई अगाडि बढाउने कुराको प्रयासका विपरीत पार्टीभित्रैबाट राजनीतिक अस्थिरता सिर्जना गर्ने, सरकारका सकारात्मक काम र उपलब्धिहरूलाई होजेलमा पार्ने, विपक्षीलाई उछिनेर सरकारको विरोध गर्ने, जनतामा निराशा फैलाउने एवं नेपालको बाह्य सम्बन्धमा समस्या सिर्जना गर्ने काम भयो। यस सन्दर्भमा एउटा तथ्य उल्लेख गर्नु आवश्यक हुन्छ। वाम गठबन्धन बनाएर हामीले चुनावमा उत्साहजनक परिणाम हासिल गर्यौं। तर पुष्पकमल दाहाल प्रचण्डबाट भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने र नेकपा एमालेलाई एक्लो पार्ने प्रयास भयो, जुन अवसरवाद र अनैतिक राजनीतिको भद्दा अभिव्यक्ति थियो। मधेस केन्द्रित दलहरू संसदको सबैभन्दा ठुलो दल एमालेलाई बाहिर राखेर सरकार बनाउन नहुने मान्यतामा उभिएपछि मात्रै प्रचण्डको बाध्यात्मक समर्थन नेकपा एमालेको नेतृत्वको सरकारलाई प्राप्त भएको थियो। बिस्तारै महाधिवेशनसम्म सबै निर्णयहरू सहमतिका आधारमा गर्ने विधि विपरीत अध्यक्ष तथा प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी सुरु भयो। अधिकार सहितको
जिम्मेवारी पाएपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निवासलाई गुटको हेडक्वार्टर बनाए। केन्द्रीय सचिवालय विचार पार्टी सञ्चालन र राजनीतिको केन्द्र होइन, कुण्ठा किचलो र अन्त्यहीन गुटबन्दीको थलो बन्यो। अन्यत्रै बसेर गुटगत निर्णय गर्ने र त्यसलाई सदर गर्न दबाब दिन थालियो। पार्टीमा बहुकेन्द्र खडा भए। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्न नहुने संविधानको व्यवस्थाले गर्दा सुरुका दिनमा अलिक बत्तर रहे पनि 2076 साल फाल्गुनदेखि प्रधानमन्त्री हटाउने दृश्य अदृश्य प्रयासहरू सुरु भए। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा प्रकाशन भएपछि र संसदबाट सर्वसम्मतिका साथ संविधान संशोधन गरिएपछि यो षड्यन्त्र तीव्र बन्यो। पार्टीभित्र विभिन्न प्रश्नमा बहस विमति र अन्तरसङ्घर्ष हुनु स्वाभाविक नै हो। यसरी सिर्जना हुने अन्तर्विरोध मित्रतापूर्ण अन्तर्विरोध हुन् र तिनलाई वाद प्रतिवाद र संवादको द्वन्द्वात्मक विधिबाट सकारात्मक ढङ्गले सम्पादन गर्नुपर्छ। एकता अन्तरसङ्घर्ष र अझ उन्नत स्तरको एकताको विधिबाट हल गर्दै जानुपर्छ। तर मार्क्सवादको यस्तै स्थापित मान्यता विपरीत पार्टीभित्र जबरजस्त अन्तर्विरोध सिर्जना गर्ने, त्यसलाई तिक्ततापूर्ण निषेधात्मक स्वरूप दिने र अन्तर्विरोधमा खेल्ने र विभाजित गर्ने गलत बाटो अवलम्बन गरियो। सतहमा हेर्दा यी गतिविधिहरू पार्टी अध्यक्ष प्रधानमन्त्री विरुद्ध केन्द्रित देखिए पनि सारमा मुलुकले हासिल गरेको राजनीतिक स्थायित्व उल्टाउनेतिर लक्षित थिए। नेपालको राष्ट्रियताका सवालमा प्राप्त गरेका उपलब्धि विरुद्ध केन्द्रित थिए। जनतामा जागेको आशावाद र आत्मविश्वास विरुद्ध थिए। पराजित भएका जातीय क्षेत्रीय धार्मिक अतिवादलाई जगाएर राष्ट्रिय एकतालाई खलबलाउने उद्देश्यमा यिनमा निहित थियो। विपक्षीहरूसँग साँठगाँठ गरेर मुलुकलाई गलत दिशातिर धकेल्ने भित्री मनसाय थियो। पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि अनेकौं सहमति गरिए। 2076 मङ्सिरमा कार्यविभाजन गर्दै पहिलो अध्यक्ष सरकारको काममा केन्द्रित हुने र प्रचण्डले पार्टी सञ्चालनको कार्यकारी जिम्मेवारी लिने सहमति भयो। एकता महाधिवेशनबाट नेतृत्व हस्तान्तरण र आगामी निर्वाचन मार्फत नयाँ प्रधानमन्त्री अगाडि सार्ने सार्वजनिक घोषणा गरियो। आजीवन पार्टी र राजकीय नेतृत्व कब्जा जमाएर नेतृत्व विकासलाई अवरुद्ध गर्ने विकृत परम्परा विरुद्ध नेतृत्व हस्तान्तरणको यो घोषणा नयाँ विधि बसाल्ने प्रयास थियो। तर प्रचण्ड लगायत नेताहरूबाट यो प्रस्ताव अस्वीकार गरियो। दुई 2077 साल भदौ 26 गते पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि स्थायी कमिटीले महत्त्वपूर्ण निर्णयहरू गर्यो। तिनलाई कार्यान्वयन गर्दै पार्टीलाई एकता महाधिवेशनमा अग्रसर गराउन सकिएको भए एकता जोगिन सक्थ्यो। तर उक्त निर्णयअनुसार महाधिवेशनको तयारी गर्ने काम भएन। बरु 2077 कार्तिक 28 गते केन्द्रीय सचिवालयको बैठकद्वारा पार्टी अध्यक्ष विरुद्ध अचानक गम्भीर राजनैतिक र फौजदारी अभियोग सहितको आरोप पत्र वितरण गरियो। उक्त लिखत वस्तुतः पार्टी विभाजनको औपचारिक घोषणा थियो। महाधिवेशनका लागि 4 महिना पनि नकुरेर त्यसभन्दा अगावै घेराबन्दी, जोडघटाउ तथा षड्यन्त्रको बलमा नेतृत्व हत्याउने प्रयास थियो। अध्यक्ष लगायत अन्य कमरेडबाट अभियोग पत्र फिर्ता गराएर पार्टीमा सहज वातावरण निर्माण गर्न अन्तिमसम्म प्रयत्न गरियो। प्रतिनिधि सभा विघटनको अघिल्लो दिन पुष 4 गते प्रचण्ड निवासमै पुगेर पनि पार्टी एकता जोगाउनका लागि आग्रह गरियो। तर पार्टीको मूल नेतृत्वलाई अपमानपूर्वक पदच्युत गरेर पार्टी कब्जा गर्ने र देशी विदेशी प्रतिक्रियावादीहरूको इच्छापूर्ति गर्न वचनबद्ध नेताहरू सहमत भएनन्। यस्ता गतिविधिका कारण संसद अस्थिरताको थलो बन्ने, नीति गठबन्धन बन्ने, सरकार बनाउने र विघटनको केन्द्र मात्रै बन्ने स्थिति उत्पन्न भयो। यस बाध्यात्मक परिस्थितिका बीच 2077 साल पुष 5 गते प्रतिनिधि सभा विघटन गरियो।
त्यसपछि अराजकता उत्कर्षमा पुग्यो। महाधिवेशनबाट निर्वाचित र पार्टीको प्रथम अध्यक्षलाई सडकबाटै कारबाही गर्ने, संसद दलको नेताबाट हटाउने, पार्टीको साधारण सदस्यबाट निष्कासित गर्ने र प्रधानमन्त्रीबाट हटाउन अविश्वास प्रस्ताव पेश गर्ने काम भयो। अन्तर्विरोध थियो भने पनि केन्द्रमा प्रधानमन्त्रीसँग थियो, तर प्रदेश सरकारलाई समेत अपदस्थ गराउने प्रयास भयो। यसरी वैचारिक र संगठनात्मक दृष्टिले नेकपा विभाजनको डिलमा पुगेको थियो। 2077 साल फाल्गुन 23 गते सर्वोच्च अदालतको फैसलाले एकीकरण प्रक्रियालाई विधिवत रूपमै अन्त्य गर्यो। तर त्यसो त सर्वोच्च अदालतले नेकपाको नाम त्यस अगाडि नै निर्वाचन आयोगमा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टीसँग जुझेकोले दर्ता खारिज हुने र नेकपा एमाले र नेकपा माओवादी केन्द्र 2075 साल जेठ 3 पूर्वकै अवस्थामा कायम रहने तथा पुनः एकीकरण गर्ने हो भने प्रचलित कानुन अनुसार प्रक्रिया सुरु गर्न आदेश दिएको थियो। तदनुरूप निर्वाचन आयोगले 15 दिनको समय दिएर पत्राचार पनि गरेको थियो। तर पुष्पकमल दाहाल प्रचण्ड यस विषयमा सामान्य छलफल गर्न समेत अनुत्सुक देखिए। उल्टै सर्वोच्चको फैसलालाई उल्ट्याउने प्रयास भयो। यसरी ठूलो उत्साहका साथ गरिएको पार्टी एकीकरण निष्कर्षमा नपुगी बीचमै अवरुद्ध भयो। कानुनी र राजनैतिक दृष्टिकोणले नेकपाको एकीकरणको प्रक्रिया भङ्ग भए पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने हाम्रो प्रयास इमानदार थियो। नेकपा माओवादी केन्द्रको मूल नेतृत्व वैचारिक विचलन, संगठनात्मक अस्तव्यस्तता, अवसरवाद र अस्थिरताबाट गुज्रिरहेको तथ्य लुकिएको थिएन। तर पार्टी एकीकरणका माध्यमबाट लोकतान्त्रिक रूपान्तरण सम्भव हुन्छ भन्ने अपेक्षाका साथ जोखिम मोलेरै पार्टी एकता गरिएको थियो। तर सके पार्टी कब्जा गर्ने, नसके पार्टी विभाजन गर्ने प्रचण्डको सोच र व्यवहारका कारण एकीकरणको प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको छ। यसो हुनुमा 9 महाधिवेशनदेखि नै पारित नीति र निर्वाचित नेतृत्वका विरुद्ध अन्तहीन गुटबन्दीमा संलग्न माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापको समेत ठूलो भूमिका छ। प्रक्रियागत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरण भङ्ग भएको छ। कानुनी रूपमा हामी नेकपा एमालेका रूपमा क्रियाशील छौँ, तर नेकपा एमालेको संगठनात्मक र भावनात्मक एकता यसको सफलताको मुख्य आधार हो। यद्यपि यो पार्टी एकीकरणको निरन्तरता र नेकपाको विरासत बोकेको पार्टी हो। पार्टी एकताका पक्षमा रहनुभएका माओवादी केन्द्रका प्रभावशाली नेताहरू समेत आबद्ध नेकपा एमाले आज नयाँ स्वरूपमा पुनस्थापित हुँदै अगाडि बढेको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास भोलि पनि जारी रहनेछ। कमरेडहरू, पछिल्लो पटक हामीले 3.5 वर्ष सरकार सञ्चालन गर्यौं। एउटा ऐतिहासिक र विशेष परिस्थितिका बीच 2074 साल फाल्गुन 3 गतेबाट जिम्मेवारी सम्हालेको नेकपा एमालेको नेतृत्वको सरकार एउटा सरकारलाई विस्थापित गरी बनेको अर्को सरकार मात्रै थिएन। यो त युगान्तकारी परिवर्तन र संविधान जारी भइसकेको पछिको नयाँ प्रणाली, नयाँ संरचना, नयाँ कार्यभार सहितको सरकार थियो। इतिहासमा यस्तो स्थिति 2015 सालमा आएको थियो, राणा शासनको अन्त्यपछि सम्पन्न आम निर्वाचनबाट। 2048 सालमा आएको थियो, पञ्चायती शासन अन्त्यपछिको निर्वाचनबाट। तर विगतका ठूला राजनीतिक परिवर्तनपछि प्रणालीलाई संस्थागत गर्ने काम भएन। त्यसैले त्यस सरकारका काँधमा नयाँ प्रणाली, नयाँ संरचनालाई संस्थागत गर्ने दायित्व थियो। संविधानको प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी थियो। कानुनी, वित्तीय र प्रशासनिक प्रबन्ध गरेर संघीयता सफल पार्ने अभिभारा थियो। हिंसात्मक गतिविधि गरिरहेका पृथकतावादी अभियानमा संलग्न संविधानसँग कतिपय असहमति राख्ने पक्षलाई सहमतिमा ल्याउनु थियो। संक्रमणकाल र राजनीतिक अस्थिरताका कारणले बढेका बाह्य चलखेल र सूक्ष्म व्यवस्थापन अन्त्य गर्दै राष्ट्रिय हित र स्वाधीनताको रक्षा गर्नु थियो। जनताका समृद्धिका सपनालाई पूरा गर्न सामाजिक आर्थिक रूपान्तरण तीव्र पार्नु आवश्यक थियो। सामाजिक न्याय सुरक्षाको प्रत्याभूति गर्नु थियो। सुशासन सुनिश्चित गर्नु थियो। समाजवादका आधार तयार गर्नु थियो। पहिलो बहुमत प्राप्त वामपन्थी सरकार हुनाले जनताका अपेक्षा उच्च थिए। एक किसिमको अग्नि परीक्षा सामान्यमा थियो। लोकतन्त्र प्राप्तिको आन्दोलनमा अब्बल साबित कम्युनिस्टहरू सुशासन र समृद्धिको अभियानमा पनि खरो उत्रन सक्लान्। सरकारले पार्टी महाधिवेशनले पारित गरेको तथा घोषणा पत्रमा उल्लेखित अवधारणा
नेकपा एमालेको परिकल्पना सुखी नेपाली समृद्ध नेपालको स्थापनालाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा सूत्रबद्ध गर्यो। सबैलाई समान अधिकार तथा अवसरमा समान पहुँच, सबैलाई समानता तथा सामाजिक न्याय र सबैलाई सुरक्षा र सम्मानको ग्यारेन्टी हुने प्रणाली स्थापित गर्ने सोचका साथ जनादेशबाट प्राप्त 5 वर्षको अवधिलाई 4 हिस्सामा विभाजित गरी योजनाबद्ध कामको थालनी गर्यो। पहिलो वर्ष राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्ष, दोस्रो वर्ष समृद्धिको आरम्भ वर्ष, तेस्रो र चौथो वर्ष कामको निरन्तरताको वर्ष, अन्तिम वर्ष कामको समीक्षा र नयाँ प्रस्ताव तयारीको वर्ष। पार्टीभित्र र बाहिरबाट भएका निरन्तर असहयोग, घेराबन्दी र विरोधका बावजुद गएका 3 वर्षमा दूरगामी र ऐतिहासिक उपलब्धि हासिल भएका छन्। प्रतिनिधिमूलक उपलब्धिहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। कार्यान्वयनका लागि आवश्यक कानुनहरू संविधानमै तोकिएको समयमा निर्माण गरिएको छ। संविधानसँग मेल नखाने कयौं कानुनहरू संशोधन भएका छन्। संघीयताको मान्यता अनुरूप प्रदेश र स्थानीय तहलाई सबल, सक्षम र क्रियाशील बनाउन वित्तीय, प्रशासनिक, कानुनी प्रबन्ध गरिएका छन्। कर्मचारी समायोजन सोच जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरिएको छ। मुलुकले संविधान जारी भएको 3 वर्षभित्रै निर्वाचन भएको पहिलो वर्षमै संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गरेर दृष्टान्त स्थापित गरेको छ। तराईमा पृथकतावादी गतिविधि गरिरहेको सीके राउत समूह 2075 साल फाल्गुनमा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र संविधानलाई स्वीकार गर्दै पृथकतावाद परित्याग गरेर राजनीतिको मूलधारमा समाहित भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिंसात्मक क्रियाकलाप परित्याग र राजनीतिक गतिविधि शान्तिपूर्ण ढङ्गमा सञ्चालन गर्ने प्रतिबद्धतासहित 2077 साल फाल्गुनमा सरकारसँग 3 बुँदे सहमति गरेको छ। हिंसा र पृथकतावादी द्वन्द्व अन्त्य हुनु र संविधान निर्माणको प्रक्रियाबाट बाहिरिएका मधेस केन्द्रित दलहरू पनि संविधानको स्थायित्व ग्रहण गर्ने स्थितिमा आइपुग्नु दूरगामी महत्त्वको उपलब्धि हो। नेपाल विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजना निर्माण भएको छ। 2030 अगावै दिगो विकास लक्ष्य हासिल गर्ने र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने आधार तयार गरिएको छ। बाह्य सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। नयाँ र एकीकृत परराष्ट्र नीति जारी भएको छ। नेपालको छवि, भूमिका र सक्रियता विश्व मञ्चमा बढ्दै गएको छ। भारतसँग आर्थिक विकास र साझेदारी सुदृढ भएको छ। सीमा पार पेट्रोलियम पाइपलाइन निर्माण जस्ता योजना सम्पन्न भएका छन्। चीनसँगको सम्बन्ध स्तरोन्नति भएर विकास र समृद्धिका लागि रणनीतिक साझेदारीमा परिणत भएको छ। हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको रूपरेखा अन्तर्गत काम अगाडि बढेका छन्। पारवहन प्रोटोकलमा हस्ताक्षर भएको छ। कालापानी, लिपुलेक, लिम्पुवाधुरालाई समेत मिलाएर प्रशासनिक राजनीतिक नक्सा प्रकाशन गरिएको छ। सर्वसम्मत रूपमा संविधान संशोधन गरेर नेपालको निशान छापमा नयाँ नक्सा समावेश गरिएको छ। नेपालको आफ्नै प्राविधिक जनशक्तिको बलमा सगरमाथाको उचाइ मापन गरेको छ। गएको मङ्सिरमा चीन सरकारसँग समन्वय गरेर संयुक्त रूपमा सगरमाथाको उचाइ 8848.86 मिटर घोषणा गरिएको छ। नेपालको आफ्नै पहिलो भू उपग्रह न्यानो सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। भौतिक विकासको रफ्तार बुझाउन एउटा तथ्य उल्लेख गर्नु सान्दर्भिक ठानेको छु। सरकार सञ्चालनको 3 वर्षको सरदर उपलब्धि हेर्दा प्रतिदिन 5 किलोमिटर भन्दा बढी कालोपत्रे सडक निर्माण भएको छ। प्रतिदिन कम्तीमा 12 जनता आवास भवन निर्माण गरिएको छ। प्रतिदिन सरदर 1 भन्दा बढी झोलङ्गे पुल निर्माण भएको छ। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल निर्माण भएको छ। हरेक तेस्रो दिन सरदर एउटा ग्रामीण पुल निर्माण भएको छ। भूकम्पपछिको पुनर्निर्माणमा हामीले उदाहरणीय प्रगति गर्यौं। आफ्नो दायित्व तोकिएको समय सीमाभित्रै सम्पन्न गरेका छौं। कुल जडित विद्युत क्षमता 1430 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको छ। मेलम्ची आयोजना सम्पन्न भएर काठमाडौँ उपत्यकामा खानेपानी वितरण सुरु भएको छ। अहिले मेलम्ची विनाशकारी बाढीको चपेटामा परेको छ।
सामाजिक सुरक्षा प्रणालीलाई जीवन चक्र आधारित बनाइएको छ। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 30,60,000 पुगेको छ। लाखौं नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गरिएको छ। सरकारको नेतृत्व छोड्नु अघि नै सबै नागरिकलाई पुग्ने खोपको प्रबन्ध गर्दै निशुल्क खोप सुनिश्चित गरिएको छ। खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामा दोस्रो मुलुक बन्न पुगेको छ। द्वन्द्वमा घाइते हुनेका लागि निशुल्क उपचारको व्यवस्था सहित विभिन्न आन्दोलन र संघर्षका योद्धाहरूलाई लोकतन्त्रका योद्धा सम्मान र परिचय पत्रको व्यवस्था सुरु गरिएको छ। भ्रष्टाचार, राजस्व छुवावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत महत्त्वपूर्ण काम भएका छन्। सिरार, सर्लाही र बर्दिया जिल्लाको 301 बिघा सरकारी र सार्वजनिक जग्गा फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा हडप्ने कार्य विरुद्ध मुद्दा जारी छ। माता तीर्थको 174 रोपनी जग्गा र धरानको सर्दु जलाधार क्षेत्रको जमिनमा भएको अनियमितताको छानबिन भइरहेको छ। संक्षेपमा यस अवधिमा प्रति व्यक्ति आय अमेरिकी डलरमा 1196 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत 21.6 बाट 18.7 मा झरेको छ। बहुआयामिक गरिबीको सूचकाङ्क 30.1 बाट 17.4 मा झरेको छ। मानव विकास सूचकाङ्क 0.579 बाट 0.602 मा पुगेको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 9,700 बाट 15,000 पुगेको छ। हाम्रो नेतृत्वमा रहेको प्रदेश सरकारहरूले महत्त्वपूर्ण कामहरू गरेका छन्। संघीयताको पहिलो अभ्यास र कुनै पूर्वाधार नभएको अवस्थाबाट सुरु गरेर प्रदेशको आवधिक योजना निर्माण गर्ने, प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्गो लगाउने काम मूलतः सम्पन्न भएका छन्। प्रादेशिक सडक, पुल लगायत भौतिक पूर्वाधारमा उल्लेखनीय उपलब्धि हासिल भएको छ भने स्वास्थ्य पूर्वाधारमा ठूलो फड्को मारिएको छ। कोभिड महामारीमा प्रदेश सरकारले जनताको नजिक रहेर सेवा पुर्याएका छन्। स्थानीय तहमा पार्टीका तर्फबाट विजयी जनप्रतिनिधिहरूमध्ये धेरैले जनताको मन जित्ने गरी काम गरेका छन्। स्थानीय स्वायत्त शासनको अनुभूति दिलाएका छन्। सरकारी सेवालाई जनताको घर आँगनमै पुर्याउने तथा स्थानीय आवश्यकता अनुसार विकास र निर्माणका कामलाई अगाडि बढाउन स्थानीय जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। पार्टीभित्र जारी अस्वस्थ स्थितिले केन्द्रमा सरकारका कामलाई जसरी गम्भीर रूपमा प्रभाव गरे त्यसरी नै प्रदेश सरकार र स्थानीय तहका कामहरू पनि प्रभावित हुन पुगे। यसले गर्दा संस्थागत निर्णय प्रक्रिया, पार्टी र सरकार स्थानीय तहका काममा आवश्यक समन्वय, सरकारका उपलब्धिको अपनत्व लिने र त्यसलाई जनताबीच स्थापित गर्ने सन्दर्भमा पार्टीको भूमिकामा कमजोरी र समस्या देखा पर्यो। अब प्रत्येक पार्टी कमिटीहरूले आफ्नो स्तरका सरकारका काम कार्य सम्पादनको समग्र समीक्षा गर्नुपर्छ। रहेका कमी कमजोरीहरूलाई हटाउन रचनात्मक सहयोग गर्नुपर्छ। प्राप्त उपलब्धिहरूलाई जनताका बीचमा स्थापित गर्नुपर्छ। अझ प्रभावकारी भूमिकाका लागि प्रोत्साहित गर्नुपर्छ। प्रिय प्रतिनिधि कमरेडहरू, गत वर्षको पुसमा प्रतिनिधि सभा विघटन भएदेखि राजनीतिको केन्द्र अहिले संसदभन्दा न्यायालय भए जस्तो देखिएको छ। 2017 साल फाल्गुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरेको प्रतिनिधि सभा 3 महिनासम्म निष्प्रभावी बन्न पुग्यो। सर्वोच्चको अर्को फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुरानै अवस्थामा फर्केपछि धारा 76(1) को सरकार धारा 76(2) मा रूपान्तरित भयो। यो अन्यललाई स्पष्ट पार्न मैले 2078 वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्ताव प्रस्तुत गरेँ। उक्त प्रस्ताव पार्टीकै 28 जना सांसदहरूको अनुपस्थितिका कारण विफल भएपछि संविधानको धारा 76(2) अनुसारको अर्को सरकार बन्न सकेन। दलहरू बीचको तिक्तता र ध्रुवीकरण, दलभित्रकै अन्तर्द्वन्द्व र स्वार्थ प्रेरित गतिविधिले प्रतिनिधि सभा न विद्यमान सरकारलाई समर्थन नै गर्न सक्ने न त वैकल्पिक सरकार नै दिन सक्ने गरी अकर्मण्य बन्न पुग्यो। संविधानको धारा 76(3) बमोजिम 2078 साल वैशाख 30 गते अल्पमतको सरकार गठन भयो, तर दलहरू बीचको सम्बन्धमा तात्विक अन्तर आउन सकेन। पार्टीभित्रको समस्या पनि समाधान हुन सकेन। सरकारले विश्वासको मत पाउन सक्ने ठोस आधार देखिएन। यस्तो पृष्ठभूमिमा प्रधानमन्त्रीका तर्फबाट
मार्ग प्रशस्त गर्दै संविधानको धारा 5 अनुसार सरकार बनाउन 2078 जेठ 6 गते राष्ट्रपति समक्ष सिफारिस भयो। त्यसरी जनता समाजवादी पार्टीले धारा 76(5) अनुसार मेरो नेतृत्वको सरकार बनाउन त्यस पार्टी र संसदीय दलका दुवैको संस्थागत समर्थन पत्र हस्तान्तरण गर्यो। विकसित परिस्थिति अनुसार नेकपा एमालेका 121 र जसपाका 32 सांसदहरूको समर्थनको आधारसहित प्रधानमन्त्रीमा मैले दावा प्रस्तुत गरेँ। शेरबहादुर देउवाका तर्फबाट नेपाली कांग्रेस, माओवादी केन्द्र, राजमोको संस्थागत निर्णयका अतिरिक्त नेकपा एमालेका 26 र जसपाका 12 जना सांसदहरूको हस्ताक्षर सहितको दावी प्रस्तुत भयो। मुलुकले अवलम्बन गरेको बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, राजनीतिक दल सम्बन्धी संविधानको व्यवस्था र प्रचलित कानुन अनुसार शेरबहादुर देउवाका पक्षमा पेश गरिएको नेकपा एमाले र जसपाका सांसदहरूको हस्ताक्षर अनाधिकृत थिए। राष्ट्रपतिबाट प्रधानमन्त्रीमा कुनै दुवै उम्मेदवारका दावीलाई अस्वीकार भयो। 2076(5) अनुसार सरकार बन्न नसकेपछि संवैधानिक दायित्व निर्वाह गर्दै सरकारले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गर्ने बाध्यात्मक निर्णय गर्यो। 2078 कार्तिक मङ्सिरमा निर्वाचनको मिति तोकियो। यस्तो अवस्थामा पार्टीहरूबीच चुलिएको अन्तर्विरोध र नेकपा एमाले भित्र सुरु भएको पार्टीको दायराभित्र बाहिर पुगेको अन्तर्द्वन्द्वको परिणाम थियो। तर यो राजनीतिक समस्याको समाधान कानुनी हिसाबले खोज्ने काम भयो। अदालतमा दर्जनौं मुद्दाहरू हालिए। गएको असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदेश मात्रै जारी गरेन, शेरबहादुर देउवालाई समय तोकेर प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गर्यो। सर्वोच्च अदालतको फैसला संविधानको अपव्याख्यामाथि आधारित छ। यसबाट विभिन्न शक्ति केन्द्रको स्वार्थका खातिर आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई अवरुद्ध गर्ने, उल्टाउने र राष्ट्रलाई अस्थिरता र द्वन्द्वको भुमरीमा धकेल्ने प्रयास भएको छ। फैसलाले कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र जनताको सर्वोच्चतामाथि चुनौती खडा गरेको छ। नेकपा एमाले संविधानको सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि विश्वास गर्दछ। त्यसैले फैसलाका विभिन्न विषयहरूमा हाम्रो आलोचना, विमति र गहिरो आशंकाका बावजुद पार्टीका तर्फबाट फैसला कार्यान्वयन गरिसकिएको छ। फैसलाबाट सिर्जित राजनीतिक विकृतिहरूको मूल्य नेपालको लोकतान्त्रिक प्रणालीले लामो समयसम्म चुकाउनु पर्नेछ। त्यसका परिणामहरू देखिन थालिसकेका छन्। फैसलाका गलत विषयलाई लिएर आफ्ना दृष्टिकोण, मान्यता र अवधारणाहरू स्पष्ट पार्न पार्टीले जनतामाझ व्यापक बहस सञ्चालन गर्नुपर्छ। यसले सिर्जना गरेका नकारात्मक असर अन्त्य गर्न र दलीय प्रणालीको संरचना अक्षुण्ण राख्न संवैधानिक माध्यमबाट हाम्रा प्रयास जारी राख्नुपर्छ। जनादेशको सरकारलाई विस्थापन गरेर परमादेशबाट बनेको यस सरकारको सुरुवात नै जनताका विरुद्धमा, राष्ट्रिय हितका विरुद्धमा, लोकतन्त्रका विरुद्धका निर्णयबाट भएको छ। भूमि सम्बन्धी आयोग विघटन गरेर यसले मुलुकका लाखौं भूमिहीन र सुकुम्बासीको आशा भरोसामा कुठार गर्ने, जनविरोधी वर्ग चरित्र प्रदर्शन गर्ने काम गरेको छ। स्रोत नखुलेको पुँजीलाई वैधानिकता दिने सरकारको नीतिले यसको दलाल पुँजीवादी चरित्रलाई स्पष्ट गरेको छ। हाम्रो नेतृत्वको सरकारले सुरु गरेका सडक लगायत सयौं विकासका परियोजना खारिज गरेर गठबन्धनले आफ्नो विकास विरोधी मुहारलाई उदाङ्गो पारेको छ। कमरेडहरू, संसदको अधिवेशन चलिरहेको पृष्ठभूमिमा हठात अधिवेशन अन्त्य गरेर सरकारले 2078 भदौ 1 गते केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनैमा 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश जारी गर्यो। अध्यादेश प्रमुख प्रतिपक्षी दललाई जसरी भए पनि विभाजित गर्ने दूषित मनसायका साथ ल्याइएको थियो। त्यो अध्यादेश अलोकतान्त्रिक, असंसदीय र विकृत राजनीतिको भद्दा दृष्टान्त थियो। अध्यादेशले पार्टी विभाजन गर्ने बाटो खोलिदिएपछि नेकपा एमालेबाट अलग्गिएर केही व्यक्तिहरूले नेकपा एकीकृत समाजवादी नामको समूह गठन गरेका छन्। ती व्यक्तिहरूको बहिर्गमन र तिनीहरूबाट गठन गरिएको अलग समूह पछाडि कुनै सैद्धान्तिक, राजनीतिक वा नीतिगत आधार छैनन्। यो त केवल आर्थिक सामाजिक रूपान्तरणको सम्भागका रूपमा रहेको नेकपा एमालेलाई
जसरी पनि विभाजन गर्ने बृहत योजनाको अङ्गका रूपमा घटित घटना हो, तसर्थ विभाजनको कुनै औचित्य छैन। विभाजनका मुख्य योजनाकार माधव कुमार नेपाल 9 राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीका नीति नेतृत्व विरुद्ध अन्तहीन गुटबन्दी किचलो असहयोगमा संलग्न थिए। 2073 सालमा पनि एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्ने भित्री योजनाकार थिए। एमाले नेतृत्वको सरकारलाई जुनसुकै मूल्यमा अपदस्थ गर्ने, प्रदेशहरूमा एमालेको सरकारलाई विफल पार्न, पार्टीका उम्मेदवारलाई पराजित गर्न र आन्दोलनलाई विपक्षीहरूको सेवामा समर्पित गर्न उनीहरूबाट भएका गतिविधि सार्वजनिक नै छन्। निज स्वार्थ, कुण्ठा र प्रतिशोधको जगमा उभिएको तथा विपक्षी शक्तिहरूको दुरुत्साहन र योजनामा जन्मिएको यस समूहप्रति पार्टीका अधिकांश नेता, कार्यकर्ता र आम जनताको आपत्ति, आक्रोश र तिरस्कार छ। एउटा उचाइमा पुगेको कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने यस समूहका अवसरवादी, विभाजनकारी र आन्दोलन विरोधी चरित्रलाई जनस्तरसम्मै खण्डन, आलोचना र भण्डाफोर गर्नुपर्छ। आन्दोलनलाई समाप्त पार्ने योजनालाई विफल पार्नुपर्छ। नेकपा एमालेलाई विभाजन गराउन र उनीहरूलाई वैधानिकता दिन अदालत, निर्वाचन आयोग र सभामुखको समेत सहयोगी भूमिका रहेको छ, जसलाई हामीले कानुन सम्मत प्रतिवाद गर्नेछौँ। कमरेडहरू, नेकपा एमालेको आन्तरिक जीवन विगत लामो समयदेखि समस्या, कटुता, असमझदारी पैदा हुँदै आयो। यसले पार्टीलाई गम्भीर रूपमा प्रभावित गर्दै ल्यायो। समस्या समाधानका लागि अध्यक्ष लगायत नेतृत्वबाट औपचारिक, अनौपचारिक दुवै हिसाबले विभिन्न प्रयत्न पनि हुँदै आए। यसै सिलसिलामा 2078 साल जेठ 1 गते कार्यदल गठन भएको थियो। कार्यदलको लामो प्रयास र गहन छलफल पश्चात असार 27 गते नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी प्रस्ताव तयार गर्यो र 2028 गते असार 28 गते अध्यक्ष समक्ष प्रस्तुत उक्त सिफारिसलाई अध्यक्षकै प्रस्तावमा पार्टी स्थायी कमिटीले ग्रहण र अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। यद्यपि आफ्नै सहमतिमा तयार पारिएको उक्त प्रस्तावलाई अस्वीकार गर्दै माधव नेपाल सहितका कतिपय व्यक्तिहरू पार्टीबाट अलगिएका छन्। पार्टी एकता जोगाउन प्रदर्शित अधिकतम लचकताका बावजुद हर हालतमा पार्टी विभाजन गरी छाड्ने माधव नेपालको योजना स्पष्ट भइसकेपछि पार्टीभित्रको अन्तरसङ्घर्षमा साथमा रहनुभएका अधिकांश कमरेडहरूले त्यसलाई अस्वीकार गरेर एकताका पक्षमा उभिनु भएको छ। यो स्वागतयोग्य निर्णय हो। प्रस्तावलाई कार्यान्वयन गर्ने प्रक्रिया अनुरूप कार्यदलका सदस्यहरू सहित पार्टी एकताका पक्षमा उभिनु भएका कमरेडहरू समेत सहभागी भएर भदौ 28 गते पार्टी स्थायी कमिटी र भदौ 10 गते केन्द्रीय कमिटी बैठक आयोजना गरियो। यी बैठकहरूको विशेष महत्त्व छ। विभाजनको विपक्षमा र पार्टी एकताको रक्षाका लागि माओवादी केन्द्र पृष्ठभूमिका कमरेडहरू सहित विभिन्न नेताहरूको सकारात्मक योगदान रहेको छ। विभाजन होइन, एकीकरण र एकता नै नेकपा एमालेको संस्कार एवं परम्परा हो। आगामी दिनमा पनि पार्टीले कम्युनिस्ट आन्दोलनको एकताका लागि प्रयास जारी राख्नेछ र नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको राजनीतिकै मूलधार र नेतृत्वदायी शक्तिका रूपमा थप सशक्त बनाउँदै लैजानेछ। लामो समयसम्म गतिहीन र अकर्मण्य जस्तो बन्न पुगेको जीवनलाई ऊर्जाशील बनाउन पार्टी सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता प्रदान गर्ने, स्थानीय तहका अधिवेशनहरू आयोजना गर्ने, राष्ट्रिय महाधिवेशनको तयारी गर्ने, पार्टीलाई वैचारिक रूपमा स्पष्ट, सङ्गठनात्मक हिसाबले चुस्त, भावनात्मक हिसाबले एकताबद्ध, जनतासँग घनिष्ठ रूपमा आबद्ध र नयाँ चुनौती सामना गर्न सक्षम एवं प्रतिबद्ध तुल्याउनु जरुरी छ। प्रिय प्रतिनिधि कमरेडहरू, समाजवाद पार्टीको रणनीतिक लक्ष्य हो। आज हामी समाजवादको आधार निर्माण गर्ने चरणमा छौँ। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्दै समाजवाद उन्मुख समाज र समृद्ध राष्ट्र निर्माण गर्नु सिङ्गो राष्ट्रको कार्यभार हो। यो नेकपा एमालेको पनि एउटा मुख्य कार्यभार हो। सरकारको नेतृत्व गरिरहँदा होस् या प्रतिपक्षमा रहँदा होस्, पार्टी यसै विषयमा प्रयत्नशील रहँदै आएको छ। समृद्ध नेपाल, सुखी नेपाली, समाजवाद उन्मुख राज्यलाई अभिव्यक्त गर्ने हाम्रो नारा हो। हामीले भनेको लोकतन्त्र परिपूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी हो। समाजवाद उन्मुख राज्य प्रणालीको आधार निर्माण भनेको स्वयंमा समाजवादी क्रान्ति,
या समाजवादी व्यवस्थाको स्थापना होइन। हाम्रो सन्दर्भमा समाजवाद उन्मुख राज्य व्यवस्था मूलतः लोक कल्याणकारी चरित्रको खुला प्रतिस्पर्धी एवं आर्थिक सामाजिक न्याय र समानतालाई आत्मसात गरेको अर्ध राजनीतिक प्रणाली सहितको राज्य व्यवस्था हो। राष्ट्रिय पुँजी निर्माणको अवस्था कमजोर रहेको वास्तविकता, संविधान निजी सम्पत्तिमाथिको अधिकार अक्षुण्ण र प्राकृतिक स्रोतमाथि व्यक्ति एवं समुदायको अधिकार सुरक्षित रहेको यथार्थ, खुला व्यापार, निजी लगानी र आर्थिक सम्बन्धबारे पूर्व सन्धि सम्झौता तथा कानुनी प्रबन्धले निर्माण गरेको सीमा, दात्री निकायसँगका सम्बन्ध, परनिर्भरता, संघीयताको नयाँ अभ्यास जस्ता यथार्थ बीचबाट हामीले समाजवाद उन्मुख प्रणाली निर्माण गर्नुपर्नेछ। समाजवाद निर्माणका लागि अपरिहार्य रहेको सार्वजनिक क्षेत्र कमजोर छ। शिक्षा र स्वास्थ्य क्षेत्रको एक किसिमले व्यापारीकरण भएको छ। औद्योगिक व्यवसाय, बैंकिङ, सार्वजनिक यातायात लगायतका क्षेत्रमा राज्यको उपस्थिति कमजोर छ। यो यथार्थताका बीचबाट हामीले समाजवादका आधार निर्माण गर्ने दिशामा अगाडि बढ्नुपर्नेछ। विगत दशकमा हामीले राजनीतिक प्रणालीमा, राज्य संयन्त्रमा र जनचेतना एवं जनआकांक्षामा परिवर्तन भयो। स्वतन्त्र नागरिक समाज, पूर्ण प्रेस स्वतन्त्रता, सञ्चारको विकास तथा राष्ट्रिय अन्तर्राष्ट्रिय आबद्धता बढ्यो। तर सशस्त्र द्वन्द्वले कमजोर बनाएको राज्य प्रणाली, राजनीतिक संक्रमण र अस्थिर सरकारका कारण विभिन्न पक्षबाट राज्यको स्रोत, साधन र अवसरको दोहन बढ्यो। सीमित व्यक्ति र वर्गको हातमा शक्ति केन्द्रित भयो। खानी, जलस्रोत, जमिन लगायतका क्षेत्रको लाभ सीमित व्यक्तिको हातमा पुग्यो। जनताका बीचमा समाजवादको सपना बाँड्ने तर राजनीतिक संरक्षणमा ठुल्ठुला व्यापारी, दलाल पुँजीपतिका हितमा व्यवसाय सुम्पने, वास्तविक लागतभन्दा करोडौं बढीका आयोजना ठेक्का दिने, ठेक्का पट्टा स्वीकृतिमा कमिसन उठाउने र भ्रष्टाचारलाई संस्थागत गर्ने जस्ता काम भए। भ्रष्टाचारलाई संरक्षण दिने अभिप्रायले संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गरिए। मुलुकको औद्योगिकरणको स्तर न्यून छ। समग्र उत्पादकत्व कमजोर छ। व्यापारीहरूको एउटा पंक्ति उद्योग खोली रोजगारी सिर्जना गर्ने भन्दा व्यापारबाट नाफा कमाउने प्रवृत्ति व्याप्त छ। कृषि क्षेत्रमा मुक्त भएको, प्रारम्भिक शिक्षा हासिल गरेको र सूचना प्रविधिका माध्यमले एक हदसम्म विश्वसँग परिचित युवा शक्ति श्रम बजारमा उपस्थित छ, तर उसका लागि रोजगारीका अवसर छैनन्। वैदेशिक रोजगारी, सेवा क्षेत्र र स्वरोजगारीमा ठूलो श्रम शक्ति संलग्न भए पनि कृषि र उद्योग क्षेत्रले रोजगारी सिर्जना गर्न सकेका छैनन्। यो अन्तर्विरोधको सकारात्मक समाधान आवश्यक छ। बढ्दो आर्थिक विषमता चुनौतीका रूपमा छ। राष्ट्रिय जीवन स्तर सर्वेक्षणको पछिल्लो तथ्याङ्कले देखाउँछ 40% गरिब नेपालीसँग जति सम्पत्ति छ 10% धनीसँग 26 गुणा भन्दा बढी सम्पत्ति छ। 10% धनी नेपालीको आम्दानी 40% गरिब नेपालीको भन्दा 3 गुणा बढी छ। राष्ट्रिय जीवन स्तर सर्वेक्षणको 5 भाग समूह विश्लेषण, शेयर अफ इन्कम बाई क्वालिटीका अनुसार 20% धनीहरूको आयमा हिस्सा 56.2% हुँदा 20% को हिस्सामा 4.1% मात्र छ। नेपालीहरूका लागि जमिन भावनात्मक सम्पत्तिका रूपमा रहेको छ, तर यसमाथिको स्वामित्व असमान छ। सम्पत्तिमाथि रोजगारदाताको भन्दा शेयर धनीहरूको नियन्त्रण बढ्दैछ, तर शेयर धनीमा आम नागरिकको शेयर विभिन्न प्रपञ्च गरी हात पार्ने धनाढ्य वर्गकै वर्चस्व देखिन्छ। बैंकमा नागरिकको बैंक खाता र निक्षेप दुवै बढेको छ, तर यसको लाभ 100 को हाराहारीका ठूला घरानाहरूले बढी मात्रामा लिएका छन्। फराकिलो हुँदै जानुपर्ने मध्यम वर्गको आय ओह्रालो लागेको छ। सार्वजनिक निर्माण, यातायात, शिक्षा, स्वास्थ्य जस्ता जनसरकारका विषयमा सीमित घराना या व्यावसायिकहरूको सिन्डिकेट तोडिन नसक्दा उपभोक्ता ठगिने क्रम जारी छ। राजस्वको व्यापक दुरुपयोग हुनुका साथै जनता पाउनै पर्ने सेवाबाट वञ्चित भइरहेका छन्। दलाल पुँजी भनिने पराश्रित एवं उत्पादक पुँजीले राष्ट्रिय पुँजी निर्माण अवरोध सिर्जना गरिरहेको छ। सशस्त्र सङ्घर्षको बाटोबाट क्रान्ति सम्पन्न भएका मुलुकमा समाजवादी व्यवस्था स्थापना भएका आफ्नै अनुभव छन्। त्यहाँ जमिनको सामूहिकीकरण र उद्योग धन्दाको राष्ट्रियकरण मार्फत समाजवादको आधार तयार गरिएको देखिन्छ।
ब्युरोक्रेसीलाई पूर्ण परिवर्तन गरेको देखिन्छ। यस प्रक्रियामा अवरोध गर्ने पक्षलाई राज्यले नियन्त्रणको विधि अपनाएर अगाडि बढेको पाइन्छ। लोकतान्त्रिक प्रतिस्पर्धा, शान्तिपूर्ण र संवैधानिक प्रक्रियाको बाटो तय गरेको हाम्रो मुलुकका लागि समाजवाद निर्माणका ती अनुभव जस्ताका तस्तै सान्दर्भिक हुन सक्दैनन्। हामीले समाजवाद निर्माणको आफ्नै विशिष्ट बाटो पहिल्याउनुपर्छ। हामीले हिँड्ने बाटो चुनौतीपूर्ण र अपेक्षाकृत लामो हुनेछ। प्रतिक्रियावादी शक्तिहरूबाट सिर्जना हुने अनेकौं अवरोध छिचोल्दै निरन्तरको प्रयास तथा दृढ सङ्कल्पबाट मात्रै समाजवाद प्राप्त हुनेछ। यो काम कठिन हो, तर असम्भव भने होइन। समाजवाद कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बन्नासाथ आइहाल्ने प्रणाली होइन। समाजवाद उन्मुख आर्थिक प्रणालीको आधार निर्माणको कुरा गर्दा यस्ता विरासत र चुनौती सहितको मूलतः निम्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। उत्पादनका साधनहरूमा सबैको पहुँच विस्तार, योग्यता अनुसारको काम र काम अनुसारको पारिश्रमिकको व्यवस्था, राष्ट्रिय पुँजी निर्माण मार्फत स्वाधीन अर्थतन्त्रको विकास, गुणस्तरीय सर्वसुलभ शिक्षा, स्वास्थ्य र सामाजिक सेवाहरूको प्रत्याभूति, आय र सम्पत्तिको पुनर्वितरण मार्फत लोक कल्याणकारी राज्यको स्थापना तथा सर्वकालिक सामाजिक सुरक्षा, आर्थिक, सामाजिक, सांस्कृतिक र लैङ्गिक विभेदको अन्त्य एवं सहभागितामूलक उत्पादन र विकास पद्धति। 3 वर्षको छोटो समयमै माथिका सबै काम पूरा गर्नु सम्भव थिएन। त्यही पनि सरकारले कानुनी, संस्थागत, नीतिगत र प्रशासनिक र आर्थिक सामाजिक परिवर्तन एवं रूपान्तरणका जे जति काम गरेको छ त्यसले समाजवाद उन्मुख अर्थतन्त्रको जग बस्न सुरु गरेको छ। समाजवाद गन्तव्यको नाम मात्रै होइन, यो निरन्तरको प्रक्रिया र अभियान पनि हो। आधारभूत वस्तुगत भौतिक स्थिति तयार नगरी समाजवादमा संक्रमण गर्न खोज्नु हतारो हुन्छ। स्वाधीन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्र निर्माण नगरी बलपूर्वक समाजवादको घोषणा गरे पनि त्यो समाजवाद हुँदैन। समाजवादले दिने प्रतिफल त्यसबाट प्राप्त हुँदैन। सामाजिक न्याय बिनाको आर्थिक वृद्धिमा एकतर्फी जोडले आर्थिक विषमता बढाउँदै समाजवादलाई पर धकल्दै लैजान्छ। न्यायोचित वितरणमा एकतर्फी जोडले गरिबीको पुनर्वितरणतिर धकेल्छ। सबल र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र विकास नगरी राष्ट्रियताको रक्षा र सुदृढीकरण पनि गर्न सकिँदैन। अस्थिरताको भुमरीबाट समाजवाद स्थापना गर्न सकिँदैन भन्ने यथार्थतालाई हामीले बुझ्नै पर्छ। कमेडहरू संविधान कस्तो बन्छ, संक्रमणकाल कसरी टुङ्गिन्छ र आन्दोलनका उपलब्धिहरू कसरी संस्थागत हुन्छन् भन्ने निर्गुल भइ नसकेको अवस्थामा 9 राष्ट्रिय महाधिवेशन आयोजना भएको थियो। पार्टीकै पहल, नेतृत्व र निर्णायक भूमिकाका बलमा संविधान निर्माण भएर जारी भइसकेको छ। पछिल्लो समय 2062-63 को परिवर्तनबाट अगाडि बढेको नेपाली क्रान्तिको प्रक्रिया, संविधान मार्फत भएको यसको संस्थागत विकास, यसका सीमा र अबको बाटोको सन्दर्भमा थप स्पष्टता आवश्यक छ। 9 महाधिवेशनले यसलाई मौलिक ढङ्गले सम्पन्न नेपालको पुँजीवादी जनवादी क्रान्ति भनेर विश्लेषण गरेको छ। अब नेपाली समाज प्रारम्भिक अवस्थाको पुँजीवादी चरणमा पुगेको विश्लेषण गरेको छ। समाजवादको आधार तयार गर्दै अगाडि बढ्ने आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम अर्थात् जनताको बहुदलीय जनवादी कार्यक्रम नै हाम्रो तात्कालिक कार्यक्रम हो भन्ने निष्कर्ष निकालेको छ। यस सम्बन्धी महाधिवेशनको विश्लेषण र नेकपाकालीन विश्लेषण आम रूपमा सही छन्। नेपाली क्रान्तिका आफ्नै विशेषताहरू छन्। यो क्रान्ति न युरोपमा सम्पन्न पुँजीवादी क्रान्ति जस्तै पुँजीपति वर्गको एकल नेतृत्वमा सम्पन्न भई पुँजीवादी व्यवस्था स्थापना गरेर टुङ्गियो, न त चीनमा जस्तै श्रमजीवी वर्गको एकल नेतृत्वमा जनताको जनवादी क्रान्ति सम्पन्न भई जनवादी गणतन्त्र स्थापना गरेर पुरा भयो। यस क्रान्तिमा वैचारिक नेतृत्व र मुख्य संवाहकको भूमिकामा श्रमजीवी वर्गका प्रतिनिधि वामपन्थीहरू थिए, तर उदार पुँजीवादी वर्ग पनि सँगसँगै थियो। दुई शक्तिहरूको संयुक्त नेतृत्वमा अगाडि बढेको हुनाले यसका आफ्नै सीमाहरू छन्। क्रान्ति पश्चातको संरचनामा दुवै वर्गको उपस्थिति, पहुँच र प्रभाव छ। राणा शासन समाप्त पारेर नेपाली समाजलाई खुलापनमा प्रवेश गराउने 2007 सालको क्रान्ति, निर्दलीय पञ्चायती व्यवस्था समाप्त पारेर बहुदलीय प्रजातन्त्र स्थापना गर्ने 2046 सालको आन्दोलनको तुलनामा यसका प्रभावहरू धेरै फराकिला र गहिरा छन्। राजतन्त्र अन्त्य भएको छ, समावेशी र सङ्घीय प्रणाली स्थापना भएको छ, सामाजिक न्याय र अधिकार स्थापित भएका छन्, समाजवाद उन्मुखका रूपमा राज्यको परिभाषा गरिएको छ,
प्रणाली परिवर्तनका दृष्टिकोणले यसका प्रभाव गुणात्मक महत्त्वको छ। तर राज्य संरचनाका कतिपय तहमा पुरानो व्यवस्थाका अवशेषहरू कायमै छन्। सरकारले परिवर्तनकारी कदम चाल्दा कहिले अदालत, कहिले कर्मचारी तन्त्र त कहिले राज्यका अन्य अङ्ग असहयोगी बन्ने गरेका छन्। परिवर्तनलाई अवरुद्ध गर्न खोज्ने अधिसंरचनाभित्रका विभिन्न अङ्ग र सामन्ती सांस्कृतिक चिन्तनको रूपान्तरण बाँकी छ। शासन प्रणालीमा परिवर्तनको तुलनामा आर्थिक सामाजिक संरचना बदलिएको छैन। जमिनमाथिको सामन्ती भूस्वामित्व समाप्त हुँदै गएको भए पनि पुँजीमाथि सीमित वर्गको वर्चस्व झनै बढ्दै गएको छ। त्यसले हरेक क्रान्तिले पूरा गर्नुपर्ने अभिभारा एक वर्गको हातबाट अर्को वर्गको हातमा राज्य सत्ता हस्तान्तरण गर्ने, पुरानो उत्पादन सम्बन्धलाई भत्काएर नयाँ उत्पादक शक्ति अनुकूलको उत्पादन सम्बन्धको विकास गर्ने जस्ता कतिपय विषयहरू अधुरै छन्। हामीले यस क्रान्तिलाई बुझ्दा यसका सीमा सहित नै बुझ्नु जरुरी छ। युगान्तकारी परिवर्तनलाई अवमूल्यन गरेर या पछि विकसित हुने प्रतिकूलताहरूलाई हेरेर यो क्रान्ति नै होइन भन्नु जनताको उत्सर्ग सहितको बलिदान र यसमा पार्टीको नेतृत्वदायी भूमिकालाई अवमूल्यन गर्नु हो। तर यसले क्रान्तिका सम्पूर्ण अभिभारा पूरा गरिसकेको छ भन्ने अर्थमा बुझियो भने अर्को विचलनमा फसिनेछ। यसो गर्दा हामीले अधिसंरचनामा भएका बदल्न बाँकी पक्षहरूको रूपान्तरणको खाँचोलाई बिर्सेका हुनेछौँ। विभिन्न माध्यमबाट श्रमजीवी वर्गको हातमा उत्पादनका साधनको पहुँच सुनिश्चित गर्ने कुरालाई व्यवस्था गरेका हुनेछौँ र नयाँ उत्पादन सम्बन्ध विकासमा हाम्रो भूमिका निष्प्रभावी हुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो क्रान्ति श्रमजीवी वर्ग र पुँजीपति वर्गका प्रतिनिधिहरूको संयुक्त नेतृत्वमा सम्पन्न भएको हुनाले क्रान्ति कुन दिशामा अगाडि बढ्छ भन्ने कुरा प्रतिस्पर्धामा कुन वर्गले श्रेष्ठता हासिल गर्छ भन्ने कुराले तय गर्नेछ। हाम्रो क्रान्ति अन्य वर्ग र शक्तिमाथि अधिनायकत्व लागू गरेर श्रमजीवी वर्गले एकल शासन गर्ने क्रान्ति होइन। यो त संवैधानिक प्रबन्ध अनुसार जनताको अभिमत लिएर संविधानको सर्वोच्चता, विधिको शासन, शक्तिको पृथकीकरण जस्ता लोकतान्त्रिक मान्यताको दायराभित्रबाट अगाडि बढ्ने क्रान्ति हो। प्रतिस्पर्धामा श्रमजीवी वर्ग पछाडि पर्नासाथ क्रान्तिका कयौं उपलब्धिहरू सङ्कुचनमा पर्ने, निस्तेज हुने र उल्टिने जोखिम हमेसा रहन्छ। त्यसैले क्रान्ति सम्पन्न भएको व्याख्या गरिरहँदा हामीले आर्थिक सामाजिक रूपान्तरणको काम बाँकी नै रहेको अर्थमा बुझ्नु पर्दछ। कमरेड मदन भण्डारीले राजनीतिक रूपमा जनवादी क्रान्ति सम्पन्न भइसकेपछि पनि समाजवादमा प्रवेश गर्नु पूर्व समाजले विभिन्न उपचरणहरू, सामन्तवादका अवशेषको उन्मूलन गर्ने, जनवादी व्यवस्थाको सुदृढीकरण गर्ने र समाजवादको तयारी गर्ने, पार गर्नुपर्ने र समाजवादमा प्रवेश गर्ने हतारोमा समाज विकासका स्वाभाविक प्रक्रियालाई उपेक्षा गर्न नहुने कुरामा विशेष जोड दिनुभएको छ। समाज विकासका वस्तुगत नियमहरूको अध्ययन र समाजवादी मुलुकका अनुभवहरूमा आधारित यस निष्कर्षको सान्दर्भिकता आज पनि उत्तिकै छ। तसर्थ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको हुनाले र समाज पुँजीवादी बनिसकेकोले अब कार्यक्रम समाजवादी कार्यक्रम हुने या जनताको बहुदलीय जनवादको सान्दर्भिकता नरहेको निष्कर्षमा पुगियो भने त्रुटिपूर्ण मात्रै होइन, हानिकारक नै हुनेछ। वर्तमान युग समाजवादी क्रान्तिको युग हो र जनवादी क्रान्ति पनि बृहत्तर अर्थमा समाजवादी क्रान्तिकै अङ्गका रूपमा रहेको यथार्थ हो। तर समाजवाद भन्नुको अर्थ भन्नु र समाजवादी भन्नु गुणात्मक रूपले फरक कुरा हो। आज पनि हामीले अगाडि सार्ने कार्यक्रम समाजवादी कार्यक्रम होइन, समाजवादको आधार तयार गर्ने कार्यक्रम हो। हामीले 2049मा अगाडि सारेको जनताको बहुदलीय जनवादी कार्यक्रमभित्रका सामन्तवाद र राजतन्त्रको अन्त्य एवं लोकतान्त्रिक गणतन्त्र स्थापना जस्ता अभिभाराहरू पूरा भएका छन्। तर सामन्तवादका अवशेषहरू उन्मूलन गर्न बाँकी छ। दलाल पुँजीवादको चङ्गुलबाट मुक्त गर्दै राष्ट्रिय पुँजीको विकास गर्न बाँकी छ। परनिर्भरतालाई अन्त्य गर्दै मुलुकलाई आत्मनिर्भर बनाउन बाँकी छ। राष्ट्रिय स्वाधीनतालाई चुनौती दिने बाह्य हस्तक्षेप पूर्ण अन्त्य गर्न, असमान सन्धिहरूको पुनरावलोकन तथा गुमेको भूभाग फिर्ता गर्ने लगायतका विषय टुङ्ग्याउन बाँकी छ। राष्ट्रियता र सार्वभौम सत्तालाई थप सुदृढ गर्न बाँकी छ। नयाँ उत्पादन सम्बन्धको आधारमा उत्पादक शक्तिको विकास गर्न बाँकी छ। श्रमजीवी वर्गलाई ज्याला अर्जक वर्गमा मात्रै सीमित नगरिकन सार्वभौम नागरिकका रूपमा रूपान्तरण गर्न उत्पादन प्रक्रियामा मात्रै होइन, वितरण र राज्यमा श्रमजीवी वर्गको पहुँच र वर्चस्वलाई विस्तार गर्न बाँकी छ।
हाम्रो तात्कालिक कार्यक्रमका मुख्य तत्त्वहरू यिनै हुन्। यिनलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सफल पार्ने गरी व्याख्या गर्न सकिन्छ। सारमा यो जनताको बहुदलीय जनवादकै कार्यक्रम हो जसले समाजवादको आधार तयार गर्छ। मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। मार्क्सवाद मूलतः समाजलाई बुझ्ने, विश्लेषण गर्ने, रूपान्तरण गर्ने पद्धति हो। मार्क्सवादकै सार्वभौम सच्चाइलाई आफ्नो मुलुकको ठोस परिस्थितिमा सृजनात्मक ढङ्गले लागू गर्ने क्रममा हरेक देशका क्रान्तिका मौलिक सिद्धान्तहरू विकसित हुन्छन्। यसरी लागू गर्ने क्रममा प्रत्येक मुलुकको क्रान्तिको भिन्न बाटो, मौलिक र विशिष्ट प्रकृतिको हुनु अनिवार्य हुन्छ। यसरी मार्क्सवादको समष्टि प्रत्येक मुलुकमा विकसित हुने मौलिक सिद्धान्तको व्यष्टिमा अभिव्यक्त हुन्छ। अर्को अर्थमा प्रत्येक मुलुकको विशिष्ट कार्यक्रम रूपी व्यष्टिमा नै मार्क्सवादको समष्टि अन्तर्निहित हुन्छ। मार्क्सवाद लेनिनवादको मार्गदर्शन भनेको खासमा त्यस मुलुकमा विकसित क्रान्तिका मौलिक सिद्धान्तहरूको मार्गदर्शन भन्ने बुझिन्छ। मार्क्सवादको राष्ट्रिय संस्करण भन्ने बुझिन्छ। मार्क्सवादलाई नेपालको विशिष्ट परिस्थितिमा लागू गर्ने क्रममा नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको विकास भएको छ। हाम्रो पार्टीले सुरुदेखि नै नागरिक अधिकार, लोकतन्त्र प्राप्तिको मुद्दालाई आफ्नो प्रमुख मुद्दा बनाउँदै आएको छ। यस क्रममा कम्युनिस्ट पार्टी नेपालको लोकतान्त्रिक आन्दोलनको अभिन्न अङ्ग र नेतृत्वका रूपमा विकसित भएको छ। हामीले नेपालको विविधतायुक्त संरचना र बहुलवादी चरित्रलाई आत्मसात गर्दै आएका छौँ। बहुलताको सम्मान गर्ने विषय पनि हाम्रो विशेषताका रूपमा रहँदै आएका छन्। पार्टीले नेपाली जनताको आन्दोलनका तीनवटै पूर्ववर्ती धाराहरू देशभक्ति, सामाजिक सुधार र लोकतन्त्रको धारालाई आत्मसात गर्दै तिनलाई आफ्नो कार्यक्रममा समाहित गरेको छ। नेपालको मौलिकतालाई आत्मसात गर्दै आएको छ। मार्क्सवादलाई लागू गर्ने क्रममा विभिन्न मुलुकमा एकदलीय शासन प्रणालीको अभ्यास भयो। युद्धकालीन परिस्थितिका कारण नागरिक स्वतन्त्रतालाई सङ्कुचित र नियन्त्रित गर्दै लगियो। समाजवादको यही मोडेललाई समाजवादको एकमात्र मोडेलका रूपमा व्याख्या गरिएका कारण र विरोधीहरूका बदनियतपूर्ण व्याख्या तथा प्रचारले गर्दा मार्क्सवादका बारेमा विभिन्न भ्रम र अव्याख्याहरू प्रचलित भए। हामीले यसबाट आफूलाई मुक्त राख्नुपर्छ। राज्य सत्ताको सार त्यसको वर्गीय चरित्र हो भने शासन प्रणाली त्यसको स्वरूप हो। राज्य सत्ताको द्वन्द्वात्मकता राज्यको वर्ग चरित्र शासन प्रणालीको अन्तर्सम्बन्धमा अभिव्यक्त हुन्छ। लोकतान्त्रिक प्रणाली आफैमा पुँजीवादी विषय होइन, जनताका आन्दोलनका परिणामहरू हुन्। त्यसैले लोकतान्त्रिक प्रणालीलाई पुँजीवादी शासन व्यवस्थाको पर्याय ठान्नु गलत हुन्छ। जनवादी होस् या समाजवादी, दुवै व्यवस्थामा समाज वर्गीय नै हुन्छ। त्यस्तो समाजमा एकभन्दा धेरै वर्गहरूको अस्तित्व हुनु अनिवार्य हुन्छ। समाज वर्गीय हुँदासम्म एकभन्दा बढी विचारहरूको अस्तित्व रहनु स्वाभाविक हो। बहुविचारहरूको अस्तित्व रहँदासम्म तिनलाई प्रतिनिधित्व गर्ने राजनीतिक सङ्गठनहरूको अस्तित्व रहनु पनि स्वाभाविक हो। त्यसैले समाज वर्गीय हुनु तर शासन व्यवस्था एकदलीय हुनु आफैमा विरुद्धाभास हो। त्यसैले समाज वर्गीय रहँदासम्म बहुदलीय प्रतिस्पर्धाको अवस्थामा रहनु द्वन्द्ववादको स्वाभाविक नियम हो। प्रतिक्रान्तिकारी, पक्षगामी वा परिवर्तन विरोधी शक्तिलाई संविधानका माध्यमबाट नियन्त्रण गर्नु आवश्यक होला, तर समाजको यस स्वाभाविक अवस्थालाई जबरजस्ती नियन्त्रण गर्नु गलत हुन्छ। कमरेड मदन भण्डारीले समाजको यही द्वन्द्वात्मकताको मार्क्सवादी व्याख्या गर्दै जनताको बहुदलीय जनवादको सिद्धान्त विकसित गर्नुभएको हो। जनताको बहुदलीय जनवादको विकासमा समाजवादी क्रान्तिका अनुभवहरू एवं सोभियत मोडेलको समाजवादको असफलताका निष्कर्षले पनि योगदान गरेका छन्। मार्क्सवादी दर्शन नेपाली क्रान्तिका अभ्यास एवं विश्व कम्युनिस्ट आन्दोलनका अनुभवमाथि आधारित भएर विकास गरिएको जनताको बहुदलीय जनवादको सहीपना नेपाली राजनीतिका विगत 30 वर्षको अभ्यासले पुष्टि गरेका छन्। यस अवधिमा एकातिर नेपाली काङ्ग्रेसले पक्ष पोषण गरेको नवउदारवादी चिन्तन र यथास्थितिवाद असफल भएको छ भने अर्कोतर्फ हिंसा, अधिनायकवाद र एकदलीयताको सोच पनि विफल भएका छन्। नेपाली राजनीति आज आम रूपमा जनताको बहुदलीय जनवादको सोचबाट प्रभावित छ। यसले जनवादी क्रान्तिको चरणमा मात्रै होइन, समाजवादी चरणमा पनि हामीलाई मार्गदर्शन गर्नेछ। यस बीचमा विकसित नयाँ परिस्थितिको सन्दर्भमा हाम्रा आफ्ना अनुभवका आधारमा यस सिद्धान्तलाई समयानुकूल विकास र समृद्ध गर्दै जानुपर्छ। पार्टीको रणनीतिले कार्यक्रमिक लक्ष्य हासिल गर्न नेतृत्वदायी र मुख्य र सहायक शक्तिको निर्क्युल गर्छ। समाजका आधारभूत अन्तर्वृत्तको पहिचान र त्यसको प्रधान अन्तर्वृत्तको
निरूपण गर्छ। क्रान्तिको बाटो तय गर्ने लक्ष्य प्राप्तिको समग्र योजना समेट्छ। सामान्यतया रणनीति समाजको प्रधान अन्तर्विरोधमा आधारभूत परिवर्तन नहुँदासम्म कायम रहन्छ। कार्यनीति भने तात्कालिक परिस्थिति र शक्ति सन्तुलनको अवस्थालाई ध्यानमा राखेर रणनीतिक लक्ष्य प्राप्तिका लागि गरिने सङ्घर्ष र सङ्गठनका स्वरूपहरू, तात्कालिक नारा र कामलाई अभिव्यक्त गर्ने तत्काल गर्नुपर्ने कामको समष्टि हो। कार्यनीति परिवर्तनशील हुन्छ। माथि चर्चा गरिएको छ नेकपा एमालेको रणनीतिक लक्ष्य समाजवाद हो। श्रमजीवी वर्ग क्रान्तिको नेतृत्वदायी वर्ग र समूह हो। यसले वर्ग प्रतिनिधि संस्थाको हैसियतले कम्युनिस्ट पार्टीको राजनैतिक वैचारिक नेतृत्व अनिवार्य छ। यस प्रक्रियामा राष्ट्रिय पुँजीपति वर्ग, देशभक्त व्यक्ति समूह समेत आम जनतालाई पनि साथै लिनुपर्छ। अवशेषका रूपमा रहेको सामन्त वर्ग, दलाल पुँजीपति वर्ग र यिनका राजनैतिक प्रतिनिधिहरू क्रान्तिका बाधक पक्ष हुन्। नेपाली समाजमा आधारभूत अन्तर्विरोधका विभिन्न पक्ष विद्यमान छन्। नेपाल राष्ट्र र नेपालको स्वाधीनता, स्वाभिमान र सार्वभौमसत्तालाई कमजोर गर्न चाहने बाह्य शक्तिहरू बीच अन्तर्विरोध छ। श्रमजीवी वर्ग र पुँजीपति वर्ग बीच अन्तर्विरोध विद्यमान छ। नेपाली जनता र दलाल नोकरशाही पुँजीपति वर्ग बीच अन्तर्विरोध विद्यमान छ। राष्ट्रिय एकताका पक्षधर नेपाली जनता र विखण्डनकारी अतिवादी तत्त्वहरू बीचको अन्तर्विरोध पनि कायमै छ। 2062-63 को परिवर्तन पश्चात यी अन्तर्विरोधहरूका स्वरूपमा परिवर्तन भए पनि पूर्ण समाधान भइसकेको छैन। तर उक्त आन्दोलन पश्चात सामन्ती र दलाल पुँजीपति वर्गको राजनैतिक प्रतिनिधि, राजतन्त्र र नेपाली जनताको प्रधान अन्तर्विरोधको स्थितिमा भने परिवर्तन भएको छ। राजतन्त्रको अन्त्यसँगै नयाँ लोकतान्त्रिक राजनीतिक प्रणाली स्थापित भएको छ। जनता सार्वभौम बनेका छन्। जनताका प्रतिनिधिबाट निर्मित संविधान सभाबाट मुलुक सञ्चालित हुन थालेको छ। जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट सरकार सञ्चालन हुने स्थिति निर्माण भएको छ। सरकारले कुनै जनविरोधी या राष्ट्रविरोधी निर्णय या काम गर्यो भने विषयवस्तुका आधारमा त्यसको विरोध हुन्छ। तर आन्दोलन या विद्रोहका माध्यमबाट समाधान गर्नुपर्ने तहको अन्तर्विरोधका रूपमा त्यो सधैँ रहँदैन। जनमत या आवधिक निर्वाचनका माध्यमबाट त्यसको समाधान गर्न सकिन्छ। विभिन्न राजनैतिक दलहरूसँग हाम्रो प्रतिस्पर्धा र प्रतिद्वन्दिता छ। उदाहरणका लागि नेपाली काङ्ग्रेसको दलाल पुँजीवादी वर्ग चरित्र, नवोद्धारवादी पुँजीवादी बाटो, यथास्थितिवाद र राष्ट्रियताका विषयमा ढुलमुले एवं सम्झौता परस्त क्रियाकलापप्रति हाम्रो विरोध छ। यो पार्टी हाम्रो मुख्य प्रतिस्पर्धी पार्टी हो। माओवादी केन्द्र मूलतः प्रचण्डका अस्थिर, अवसरवादी एवं विभाजनकारी सोच र व्यवहारप्रति हाम्रो विमति छ। मधेस केन्द्रित दलका सङ्कीर्ण यथास्थितिवादी एवं राष्ट्रियताका विषयलाई असर पुर्याउने सोच र गतिविधिप्रति हाम्रो असहमति छ। कतिपय दलहरू राजतन्त्र फर्काउन चाहन्छन्, कति धर्मलाई राजनीतिको हतियार बनाउन चाहन्छन्। यसमा हाम्रो आपत्ति र विरोध छ। तर बहुदलीय प्रतिस्पर्धाका आधारमा नेतृत्व हासिल गर्ने नीति लिएको पार्टीले कुनै दल विशेषलाई प्रमुख दुश्मन घोषणा गर्ने जस्ता कम्युनिस्ट आन्दोलनका अतिवादी गल्तीबाट भने मुक्त रहनुपर्छ। नेपाली जनता न्याय, समानता, विकास र समृद्धि चाहन्छन्। यति ठुलो परिवर्तन पश्चात आफ्ना दशकौं पुराना आशा र सपनाहरू पूरा हुने उनीहरूको अपेक्षा बिल्कुल जायज र स्वाभाविक छ। तर वर्तमान उत्पादन पद्धति पछौटे छ, जसले उनीहरूको आकांक्षा पूर्तिमा बाधा पारिरहेको छ। वितरण प्रणाली विभेदपूर्ण छ। दलाल नोकरशाही पुँजीवादले पछौटे उत्पादन पद्धति र विभेदपूर्ण वितरण प्रणालीको संरक्षण गरिरहेको छ। यो वर्ग राष्ट्रिय पुँजीको विकास गर्न चाहँदैन, औद्योगिकरणलाई अवरुद्ध गर्छ। मुलुकमा रोजगारी सिर्जना गर्न खोज्दैन। कर छली गर्ने, कालो धनलाई सेतो बनाउने, राज्यको सम्पत्ति विभिन्न बहानामा दोहन गर्ने, वस्तु र सेवामा स्वस्थ प्रतिस्पर्धालाई निषेध गर्दै एकाधिकार कायम गर्ने र राज्यका निकायहरूमा अनुचित प्रभाव पारी त्यसबाट संरक्षित हुने यो वर्ग हाम्रो अग्रगतिको बाधक वर्ग हो। त्यसैले नेपाली समाजको मूल अन्तर्विरोध यसै वर्गको संरक्षण गर्ने शक्ति र प्रवृत्तिसँग विकसित हुनेछ। हामीले कानुनी र प्रशासनिक हस्तक्षेप तथा संरचनागत सुधार एवं रूपान्तरणका माध्यमबाट यस्तो प्रवृत्तिलाई निरुत्साहित र नियन्त्रित गर्नुपर्छ। राष्ट्रिय पुँजीलाई प्रोत्साहित र विकसित गर्नुपर्छ।
संवैधानिक शान्तिपूर्ण एवं लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट समाजका सबै क्षेत्रमा श्रेष्ठता हासिल गर्दै राज्य संरचनामा श्रमजीवी वर्गको वर्चस्व विस्तार गर्नु, तीव्र आर्थिक वृद्धि र न्यायोचित वितरण बीच सन्तुलन कायम गर्नु, राज्यका सबै अङ्गको लोकतान्त्रिक रूपान्तरण गर्नु र जनताको बहुदलीय जनवादी कार्यक्रम लागू गर्दै समाजवादको आधार तयार गर्ने काम गरेर यस अन्तर्भुतको सही समाधान गर्न सकिन्छ। यदि क्रान्ति पछाडिको राज्य प्रणाली जनताको आकांक्षा र देशको आवश्यकता पूरा गर्ने कुरामा सक्षम हुन सकेन, जनताले परिवर्तनको लाभ प्राप्त गर्न सकेनन् र लोकतान्त्रिक गणतन्त्रप्रतिको जनताको शैक्षिक समर्थनको दायरा विस्तार हुँदै जान सकेन भने उत्पन्न हुने असन्तुष्टि र वितृष्णाको लाभ जुनसुकै पश्चिमगामी शक्तिले लिन सक्छन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्तिका लागि सबै निर्वाचित संयन्त्र, जनप्रतिनिधि निकायहरूलाई परिचालित गर्नु, वर्गीय सङ्गठनलाई आफ्नो वर्ग र समुदायको नेताका रूपमा स्थापित गर्नु, संसदमा रहेका दलहरूलाई संविधान, लोकतन्त्र, राष्ट्रियताको सुदृढीकरण र आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न प्रयास गर्नु, पश्चगमन, यथास्थितिवाद, धार्मिक, जातीय तथा क्षेत्रीय अतिवादलाई परास्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ गर्नु, शान्ति र स्थायित्वलाई दिगो बनाउनु, बाह्य हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई सुदृढ पार्नु, भ्रष्टाचार, अनियमितता, रूढिवादका विरुद्ध तथा सुशासन, सामाजिक न्याय, सांस्कृतिक सचेतनता रूपान्तरणको अगुवाई गर्नु यति बेला हाम्रो कार्यनीतिका मुख्य विशेषता हुन्। राजनीतिक कार्यदिशाले रणनीतिक लक्ष्य, रणनीति र कार्यनीतिलाई संयोजन गर्छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट जनताको बहुदलीय जनवादको कार्यक्रम लागू गर्दै राष्ट्रिय पुँजीको विकास गर्नु र समाजवादको आधार निर्माण गर्नु हामीले अवलम्बन गरेको राजनीतिक कार्यदिशाको सार हो। आवधिक निर्वाचन सङ्घीय संसद सहित सबै तहका जनप्रतिनिधि निकाय र सरकारका कामको मुख्य क्षेत्रका रूपमा रहन्छन्, तर हामी यतिमै सीमित रहँदैनौँ। सामाजिक रूपान्तरण, जनसरकार र राष्ट्रिय हितका प्रश्नमा आवश्यकता अनुसार जनपरिचालन गर्नुपर्छ। शान्तिपूर्ण र वैधानिक आन्दोलनका माध्यमबाट जनदबाव सृष्टि गर्दै अगाडि बढ्ने हाम्रो क्रान्तिको बाटो हो। प्रतिनिधि कमरेडहरू, कम्युनिस्ट पार्टी शारीरिक श्रम र बौद्धिक श्रममा संलग्न सबै खाले श्रमजीवी वर्गको पार्टी हो। पार्टीले समाजका निम्न तथा मध्यम वर्ग परिवर्तनमा सहयोग गर्ने राष्ट्रिय पुँजीपति वर्गको हितको समेत प्रतिनिधित्व गर्छ। तर कम्युनिस्ट पार्टी श्रमजीवी वर्गको पक्षधरताबाट कहिले विचलित हुन सक्दैन। कम्युनिस्ट पार्टीले विभिन्न वर्ग या समुदायका आन्दोलन सञ्चालनका लागि जनसङ्गठन निर्माण गर्न सक्छ, विभिन्न शक्तिसँग वर्गीय र राजनैतिक मोर्चा निर्माण गर्न सक्छ, जनताको अभिमत लिएर सत्ता सञ्चालन गर्न सक्छ। विकास निर्माण र सामाजिक रूपान्तरणका लागि पार्टीको भूमिका सङ्गीत निर्देशकको जस्तो हुनुपर्छ, जसले विभिन्न वाद्यवादकहरूलाई एउटै लय परिचालित गर्दै सुन्दर धुन निर्माण गर्छ। कम्युनिस्ट पार्टी स्वैच्छिक रूपले सामाजिक परिवर्तनमा समर्पित हुन तत्पर, त्यसका लागि आवश्यक पर्दा बलिदान दिन तयार तथा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोणबाट दीक्षित व्यक्तिहरूको अनुशासित, सचेत र स्वयंसेवी संस्था हो। त्यसैले पार्टी संरचना प्राविधिक विषय होइन, पार्टी निर्माणका वैचारिक आधार हुन्। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादको मार्गदर्शन, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोण, श्रमजीवी वर्ग पक्षधरता, देशभक्तिपूर्ण भावनाका साथ देश र जनताका पक्षमा निरन्तर क्रियाशीलता, राष्ट्रिय पुँजी निर्माण, प्रगतिशील उत्पादक शक्तिको विकास, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको स्थापना, जनताको बहुदलीय जनवादको कार्यान्वयन तथा समाजवाद आधार निर्माणको कार्यदिशा, संसारभरिका श्रमजीवी तथा शान्तिप्रेमी जनताको आन्दोलनप्रतिको एकबद्धता एवं विश्व मानवताको पक्षधरता, दक्षिणपन्थी र उग्रवामपन्थी आवरणमा देखा पर्ने अवसरवाद विद्रोहको सतत वैचारिक सङ्घर्ष, अनुभवको निरन्तर विश्लेषण र संश्लेषणका माध्यमबाट नेपाली क्रान्तिका सिद्धान्तको विकास, प्रयोग र अघि बढ्ने, शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट आफ्नो श्रेष्ठता हासिल गर्न आम जनताको स्वैच्छिक तथा अविच्छिन्न समर्थन अनिवार्य पूर्व शर्त हो। खुला समाज,
आपसमा प्रतिस्पर्धारत वर्गीय शक्तिहरूको उपस्थिति, साधन स्रोत र बाह्य समर्थन प्राप्त बुर्जुवा एवं पश्चगामी वर्गको प्रतिरोधका बीच कम्युनिस्ट चरित्र कायम राख्दै निरन्तर विजय प्राप्त गर्नु सहज छैन। पुँजीवादी भूमण्डलीकरणको सांस्कृतिक प्रभाव, व्यक्तिवाद, उपभोक्तावाद, गलत वैचारिक मान्यता एवं समाजमा विद्यमान पछौटे चिन्तनका बीचबाट कम्युनिस्ट पार्टीले आफूलाई निरन्तर नैतिक र आचरणगत रूपमा स्वच्छ, पारदर्शी एवं जनमुखी बनाइरहनु चुनौतीपूर्ण छ। परम्परागत राज्य संरचना र प्रतिकूल विश्व परिस्थितिका चुनौती कायम छन्। तसर्थ कम्युनिस्ट पार्टीले आफूलाई हमेशा जनताको सेवकका रूपमा प्रस्तुत गर्नुपर्छ। जनताको अपेक्षा र आकांक्षामा आफूलाई खरो उतार्नुपर्छ। आफूभित्र निरन्तर शुद्धिकरण गरिरहनुपर्छ। जनताको बदलिदो चाहनुसार अध्यापतिक भइरहनुपर्छ। बौद्धले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न समाजका विभिन्न तबकाको मत प्राप्त गर्नुपर्ने आवश्यकता र सर्वसम्मति वर्गको पक्षधरतालाई जोगाइराख्ने दायित्वका बीचमा सन्तुलन मिलाउन विशेष कुशलता प्रदर्शन गर्नुपर्छ। पार्टी निर्माणका आधार स्तम्भ पार्टी सदस्य हुन्। कठिन परीक्षा पश्चात मात्र हासिल हुने सदस्यता प्राप्तिलाई गुणस्तरहीन बनाउनु हुँदैन। पार्टीको सार्वभौमसत्ता सारतः पार्टी सदस्यमै निहित रहन्छ तथा पार्टीको नीति तथा नेतृत्व निर्माणको निर्णायक स्रोत पार्टी सदस्य नै हुन्छन्। पार्टी निर्माणको जगका रूपमा रहेका पार्टी सदस्यकै गुणस्तर कमजोर भयो र पार्टी सदस्यता प्रदान गर्ने विधि मनोगत भयो भने पार्टी कमजोर हुन्छ। पार्टी सदस्यता प्राप्त गर्नु पूर्व निजले सकभर कुनै न कुनै जनवर्गीय सङ्गठनमा निश्चित अवधि व्यतीत गरेको, पार्टीद्वारा सञ्चालित अभियान आन्दोलनमा सक्रिय सहभागी भएको र सदस्यता प्राप्त गर्नु पूर्व आधारभूत ज्ञान हासिल गर्न एक तहको प्रशिक्षण हासिल गरेको कुरा सुनिश्चित गर्नुपर्छ। मुलुकमा संघीयता कार्यान्वयन भइसकेको परिप्रेक्ष्यमा हाम्रो कमिटी प्रणाली पनि मूलतः मुलुकको संघीयता र प्रशासनिक संरचना अनुरूपकै हुनुपर्छ। पार्टीमा सङ्गठित हुन तथा समर्पित हुन तयार व्यक्ति मात्रै पार्टीको सङ्गठित सदस्य हुन सक्ने तथा सङ्गठनको मातहत कमिटी मथिल्लो कमिटीको र अल्पमत बहुमतको मातहत रहनुपर्ने जस्ता लेनिवादी सङ्गठनात्मक सिद्धान्तका मान्यता आज पनि सान्दर्भिक छन्। यिनलाई सृजनात्मक ढङ्गले आफ्नो विशिष्ट स्थिति अनुरूप लागू गर्नुपर्छ। आन्तरिक पार्टी जनवादमा आधारित निर्मित वैचारिक केन्द्रीयताले नै सङ्गठनात्मक केन्द्रीयता निर्माण हुन्छ। जनवादी केन्द्रीयतालाई जनवाद र केन्द्रीयताको द्वन्द्वात्मक एकताको अर्थमा ग्रहण गर्नुपर्छ। फौजी ढाँचाको सङ्गठन र अत्यधिक केन्द्रीकरण र भूमिगत कार्यशैली जस्ता कतिपय अन्तर्राष्ट्रिय र आफ्नै अनुभव आज सान्दर्भिक छैनन्। खुकुलो जनपार्टी मास पार्टीको अवधारणा बुर्जुवाहरूको पार्टी निर्माणको आधार हो। संसारका प्रायः कम्युनिस्ट पार्टीहरूले कार्यकर्ता पार्टीको मान्यता अनुरूप पार्टी निर्माण गरेका छन्। हामीले पार्टीको नीति, नेतृत्व निर्माण तथा समस्त पार्टी सञ्चालनमा पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूको निर्णायक भूमिका रहने तर आम जनताको समर्थनमा मात्रै अगाडि बढ्ने नीति अँगालेका छौँ। यसलाई हामीले जनआधारित कार्यकर्ता पार्टी नीति भन्ने गरेका छौँ। यसका मुख्य विशेषता हुन् कम्युनिस्ट पार्टी स्वयं र यसका नेता कार्यकर्ताहरू आवधिक निर्वाचनमा जनताबाट अनुमोदित हुनुपर्छ। कम्युनिस्ट पार्टीले निर्वाचनमा विजय हासिल गरेर सरकार सञ्चालन र समग्र राज्यको नेतृत्व गर्छ, तर यो आफैमा राजकीय पार्टी होइन। यो हमेशा राजनीतिक पार्टीका रूपमा रहिरहनुपर्छ। समाज र लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा आजको राजनीतिक यथार्थ हो। यस प्रतिस्पर्धालाई स्वीकार गर्ने मात्रै होइन, कम्युनिस्ट पार्टीलाई त्यस प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्ने गरी सुदृढ र लोकप्रिय बनाइराख्नुपर्छ। राज्य सञ्चालनको नेतृत्व र मुलुकलाई समृद्ध बनाउने अभियानको अगुवाई गरिरहेको पार्टी पङ्क्तिमा सामान्य राजनीतिक चेतना भएर मात्रै पुग्दैन। खास विषयमा विशेषज्ञता आर्जन गरेका विज्ञ समेत सङ्गठित भएको पार्टी बन्नुपर्छ। समाजमा जस्तै राजनीतिक क्षेत्रमा पनि विविधता एउटा यथार्थ हो, त्यसैले हामीले राजनीतिमा पनि विविधतालाई स्वीकार गर्नुपर्छ। भाइचारा र मित्र पार्टीहरू बीच उत्पन्न हुन सक्ने नीतिगत भिन्नतालाई सहज रूपमा लिनुपर्छ। एकरूपतामा एकता होइन, विविधतामा एकता खोज्नुपर्छ। समाजमा लोकतन्त्रका लागि लड्ने, त्यसको अगुवाई गर्ने कम्युनिस्ट पार्टीले आफ्नो आन्तरिक जीवनमा पनि उन्नत स्तरको लोकतन्त्र अवलम्बन गर्नुपर्छ। त्यसैले हाम्रो पार्टीलाई आन्तरिक लोकतन्त्र उन्नत भएको पार्टीका रूपमा स्थापित गर्नुपर्छ। नीति, विधि र नेतृत्व निर्माणमा पार्टी सदस्यको निर्णायक भूमिका र सार्वभौमसत्तालाई प्रत्याभूत गर्नुपर्छ। पार्टी नीति र नेतृत्वको परीक्षण एवं आवधिक अनुमोदनको व्यवस्था गर्नुपर्छ।
महाधिवेशन पार्टीमा असहमति भएमा तिनको समाधान गर्ने र नेतृत्व निर्माण गर्ने थलो बन्नुपर्छ। नीति र नेतृत्वका बारेमा नयाँ र अन्तहित विवाद सुरु गर्ने थलो होइन। 7औं र 8औं महाधिवेशनमा हामीले अस्वस्थताका विभिन्न रूपहरू देख्यौँ। आफू अनुकूल हुने गरी प्रतिनिधि थप गर्ने मात्रै होइन, मतगणना क्रममा मतपेटिका नै साटिने जस्ता विकृत राजनीतिक अभ्यास पनि भए। हामीले पार्टीको आन्तरिक जीवनमा यस्ता क्रियाकलापहरू कहिले हुन नदिने सुनिश्चितता गर्नुपर्छ। पार्टी र सङ्गठनका संरचना अति नै ठूला र भद्दा तथा बैठक नै हुन नसक्ने र कामकाजी नहुने स्थितिको अन्त्य गर्नुपर्छ। कार्यकर्ताले पार्टी विधान एवं मुलुकको संविधान र प्रचलित कानुनको पनि पालना गर्नुपर्छ। अब हामीले आन्दोलनमा प्रशिक्षित हाम्रो पार्टी पङ्क्तिलाई उत्पादन, निर्माण र विकास अनुकूल हुने गरी रूपान्तरित गर्नुपर्छ। कार्यकर्तालाई नयाँ कार्यभारका बारेमा प्रशिक्षित गर्नुपर्छ। विभिन्न समुदायमा पार्टीलाई स्थापित गर्न, पार्टी कार्यकर्ता तयार गर्ने, नर्सरीका रूपमा विकास गर्न र विभिन्न समुदायका मागलाई पार्टीको आम आन्दोलनसँग आबद्ध गर्न जनवर्गीय सङ्गठनको भूमिका विशेष हुन्छ। परिवर्तित सन्दर्भमा पार्टीले वैधानिक रूपमै आन्दोलनको अगुवाई गरिरहेको र सत्ताको नेतृत्व समेत गरिरहेको पृष्ठभूमिमा अब जनवर्गीय सङ्गठनको भूमिकालाई पुनर्परिभाषित गर्नु जरुरी छ। लोकतन्त्रका लागि गरिने आन्दोलन र लोकतन्त्रमा गरिने आन्दोलनका बीचको सीमा के हो स्पष्ट पार्नुपर्छ। सत्तामा रहेको बेला भ्रष्टाचार, विचलन, नोकरशाही शैली, व्यक्तिवाद, पदीय अहङ्कार, नैतिक र चारित्रिक स्खलन र जनताबाट अलगावको खतरा अन्य बेलाभन्दा प्रबल हुन्छ। यस्ता प्रवृत्तिले प्रश्रय नपाउन् भन्नेतर्फ सचेत हुँदै त्यस्तो प्रवृत्ति र काम देखिएमा तत्काल सच्याउनुपर्छ। पार्टी नेता कार्यकर्ताहरूको जीवनशैलीको निरन्तर अनुगमन गर्ने, सार्वजनिक रूपमा उठेका प्रश्नहरूमा सार्वजनिक जवाबदिता कायम गर्ने, पार्टी नेता कार्यकर्तालाई पार्टी विधान र राज्यको कानुन दुवैतिर उत्तरदायी बनाउनु पर्छ। वैचारिक सांस्कृतिक अभियानलाई पार्टी निर्माणको अभिन्न अङ्ग बनाउनुपर्छ। पार्टीका सिद्धान्त, कार्यक्रम, नीति, दृष्टिकोण र गतिविधिहरूका बारेमा जनतालाई निरन्तर सूचित गर्नुपर्छ। विरोधीहरूले फैलाउने वा फैलाएका भ्रम र कुप्रचारको निरन्तर खण्डन गर्ने र उनीहरूका देश र जनता विरोधी रवैयाको आलोचना गर्नुपर्छ। व्यक्तिलाई केन्द्रित गरेर गरिने हमलाहरूको सामूहिक प्रतिरक्षा गर्नुपर्छ। गलत गरेको भए कारबाही गर्नुपर्छ। यसका लागि पार्टीको प्रचार संयन्त्रलाई सुदृढ र प्रभावकारी बनाउनुपर्छ। कमरेडहरू, 2074 साल फाल्गुन 3 गते हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन हुँदाको उत्साहपूर्ण वातावरण र परिस्थिति, नयाँ प्रणाली, संविधान त संस्थागत हुँदै गरेको अवस्था, बहुमतको सरकारले खडा गरेको राजनीतिक स्थिरताको आधार, सुरुवात हुँदै गरेको समृद्धिको यात्रामा आज अवरोध सिर्जना भएको छ। नयाँ युगतर्फको यात्रा गन्तव्यहीन हुन पुगेको छ। सरकार बदल्ने मात्रै होइन, पछिल्ला राजनीतिक घटनाक्रमहरूको अन्तर्निहित उद्देश्य विगत केही वर्षको अथक प्रयासबाट तयार गरिएको र अगाडि बढाइएको राष्ट्रिय हितको रक्षा, स्वाभिमान वृद्धिका उपलब्धिहरूलाई उल्ट्याउने कुरामा केन्द्रित छ। लोकतन्त्रको सुदृढीकरण र यसलाई जनताको जीवनसँग जोड्ने अभियानलाई असफल बनाउने उद्देश्यमा लक्षित छ। सामाजिक न्याय र समाजवादको आधार तयार गर्ने प्रयासलाई विफल बनाउने दिशामा उन्मुख छ। मुलुकलाई पुनः अस्थिरता, अन्यल र द्वन्द्वतिर धकल्दै राष्ट्रिय एकतालाई कमजोर गर्ने बाह्य चलखेल बढाउने प्रवृत्ति छ। सारमा जनतामा जागेको आत्मविश्वास, भरोसा, आशावादितामाथि तुषारपात गर्दै त्यसै अन्यलभित्र निहित स्वार्थ पूरा गर्ने कुरामा केन्द्रित छ। यस पश्चिगामी षड्यन्त्रलाई विफल पार्दै समृद्धिको यात्रालाई निरन्तरता दिने सर्वोपरि महत्त्वको कार्यभार पार्टीका सामु छ। यसका लागि पार्टीलाई राज्य सञ्चालनको केन्द्रभागमा पुनर्स्थापित गर्नु अनिवार्य पूर्व शर्त हो। यिनै दुई मुख्य कार्यभारले हाम्रा अन्य कार्यभारलाई निर्देशित गर्नेछन्। अन्त्यमा आन्दोलनका सामु उपस्थित वर्तमान चुनौतीहरू अस्थायी हुन्। हाम्रो 72 वर्ष लामो यात्रामा मुलुकको लोकतन्त्र र कम्युनिस्ट आन्दोलन दुवैले अनेकौं धक्का खाएका छन्, अस्थायी पराजय भोगेका छन्। तर हामी हरेक चोटि धुलो टकटकाउँदै उठेका छौँ, घाउहरू निको पारेका छौँ र थप ऊर्जा र वेगका साथ लक्ष्यतर्फ अगाडि बढेका छौँ। यही यात्राका क्रममा नेपाली कम्युनिस्ट आन्दोलन आज मुलुककै नेतृत्वदायी शक्तिका रूपमा स्थापित छ। समाजका हरेक आयामलाई बाटो देखाउन सफल भएको छ। इतिहासका अनुभव र शिक्षाको आलोकमा कमी कमजोरीहरू हटाउँदै एवं उपलब्धिहरूको रक्षा गर्दै
देशभक्ति र जनसेवाको उच्च भावनाका साथ अगाडि बढौँ। आन्दोलनमा सङ्कट उत्पन्न भएका बेला युवा विद्यार्थी लगायत नयाँ पुस्ताले प्रदर्शन गरेको साहस र उत्साह आन्दोलनका लागि ठूलो ऊर्जा हो। वर्तमान र भावी पुस्ताका लागि समृद्ध, सबल र विकसित राष्ट्र एवं न्यायपूर्ण र समुन्नत समाज हस्तान्तरण गर्ने यस अभियानमा केन्द्रित भएर लागौँ। सफलता अवश्य छ। धन्यवाद। धन्यवाद। राजनीतिक प्रतिवेदन प्रस्तुतिका लागि कमरेड अध्यक्ष र कमरेड अध्यक्षको तर्फबाट पछिल्लो समय वाचन गर्नुहुने कमरेड शङ्कर पोखरेल। कमरेडहरू अलिकति थाक्नु पनि भएको छ, भोकाउनु पनि भएको छ। हामी एकछिनपछि खाजा ब्रेक गर्छौँ। म खाजा ब्रेक गरौँ भन्दै थिएँ। मैले अघि यसो छुस्स के भनेको थिएँ, आज ज्येष्ठ नागरिक दिवस। एकजना बा आउनुभयो। यो बा, यो त प्रतिनिधिहरू मात्रै प्रवेश गर्ने थलो हो, तपाईँलाई भित्राउनु त गाह्रो हुन्छ भनेको, आशीर्वाद पनि दिन नपाउने तिमीहरूको कार्यक्रममा भनेपछि मैले केही गर्न सकिनँ। म हाला भएर बालाई बोलाउँदैछु। आउँदै हुनुहुन्छ पुर्खे बा। हे अय्या बुढो मान्छे, ज्येष्ठ नागरिक दिवस। अय्या बाबा, हे नेरा जहिले रिसाउने नेरा, ताली बजाए पा राम्रो हुन्थ्यो। हे नेरा जहिले रिसाउने नेरा, जहिले रिसाउने नेरा, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माधव मिसाउने हो कि होइन? बुढो मान्छे कता हो कता। अरे बाबै, अब यो म खास आएको त किन हो भने एउटा गीत गाउन। घाम जस्तो चम्किलो जुन हुँदैन, ताली बजाए पा राम्रो हुन्थ्यो। ल है त, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रोन परे नि रामकुमारी सीता रौ माधव, एमाले देख्ने गरी रुनु हुँदैन हो कि होइन? लाइ बुढो मान्छे, म खास आज आएको त किन हो भने, ए बाबै, आज ज्येष्ठ नागरिक दिवस। मेरा 5 भाइ छोरा थिए। मेरो गाउँको, मेरो घरको कथा सुनाउन आएको म यहाँ। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी, उबेलामा पाले बराई दुःख गरी